ए माओवादीले खेदे हामीहरूले रोजगार दिउँ न, टाउकाको मोल तोक्ने र तोकिने एक ठाउँ बचायो भने अब यो व्यवस्थाको विरुद्धमा पनि तपाईँ एक हुनुपर्छ। राजा र दलहरू बिचमा संवाद हुन नदिने एउटा कालो पर्दा थियो। यदि संवाद हुन दिएको भए यो संविधानमा यसरी यो ढङ्गको कुनै पनि बुदाहरू पर्ने थिएनन्। दलहरूले ड्राफ्ट गरेको विज्ञप्ति राजाले पढेर पत्रकार सम्मेलनबाट बाहिरिनु भएको हो। त्यहाँ उल्लेख भएको नासो शब्दमा दलहरूले आपत्ति जनाएनन्। नासो भनेको फिर्ता गर्ने गरिकन हो। त्यति बेला दलहरूको सहमति थियो। नेपालमा एक कम्युनिस्ट र कांग्रेसी होइनन्। प्रजातन्त्र हो भने जो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल थियो, यसलाई पाखा लाएर कांग्रेसले 17,000 मान्छे मार्ने मराउनेका पछि लागेर पुच्छर भएर पश्चिमा मुलुकले दिएको आदेशलाई मानेर आज कांग्रेस हिँडेको अवस्था छ। यो दुःख आज 17,000 मान्छे मार्ने मराउने काम गरेर नक्कली कम्युनिस्टहरू आज मुलुकलाई बर्बादीको अवस्थामा पुर्याएको र मुलुकलाई चरम संघीय भ्रष्ट कम्युनिस्टहरूले विदेशमा सम्पत्ति थुपार्ने बाहेक अरू कोही जनताका नाममा कुनै काम गर्न सकेनन्। तर मारा धिरा सरकार सडकमा निस्किँदा तिमीहरूको ढ्याङ्ग्रो ठोकेको छ, झन् ठुलो ढ्याङ्ग्रो ठोक्ने छ। हामी अब छोड्दैनौँ यो मुलुकलाई कायपलट साथ स्विजरल्यान्ड, जापान, अमेरिका भन्दा सुख शान्ति राम्रो देश हामी बनाउँछौँ। देशमा भएको सम्पूर्ण नेपालीहरूलाई नेपालमा फर्काउँछौँ। नारायण शाहले यो देश एकीकरण गरेका यी 63 सालको आन्दोलनकारीलाई चित्त बुझेको रहेनछ। 2224 त्यही अलग अलग साना साना राष्ट्र हुनुपर्ने रहेछ। पृथ्वी नारायण शाहले राज्य एकीकरण गरेर सग्लो नेपाल बनाइदिए। जहिले अहिले 63 साल पछाडिका जो व्यवस्थावाला मान्छे आउनुभएको छ उहाँ यो देशलाई विखण्डन गर्न चाहनुहुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको चित्त बुझाउनुहुन्न। राजा महेन्द्रले उद्योग खोलेका चित्त बुझाउनुहुन्न। राजा महेन्द्रले खोलेका राजमार्ग चित्त बुझाउनुहुन्न। उहाँले हरेक चाहिँ राजा महाराजाका शालिग जम्मै तोड्नुभयो। तर त्योभन्दा अगाडिको व्यवस्थाले राणा शासन 104 वर्ष राजालाई थुनेर राखे। तर टुँडीखेलका चारै कुनामा राणाका अहिले पनि शालिग तपाईँ देख्न सक्नुहुन्छ। त्यो इतिहास हो, आउँदो सन्ततिले त्यो इतिहास हेर्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। हाम्रा देशका शालिग सम्पूर्ण तोडिए। अर्को म अलिकति निवेदन गर्छु, स्वदेशी बन र स्वदेशी बन भन्ने एउटा यहाँ स्वदेशी फर्क स्वदेशमै स्वर्ग भन्ने, यसमा म दुईटा गर्छु। यो 63 सालको परिवर्तन पछाडि नेपाललाई घात गर्ने एउटा नागरिकताको कुरो गरियो। त्यसमा दुईटा काम गरियो। एउटा काम गरियो हाम्रा वंशजका दाजुभाइ जसलाई नेपालमा माओवादीले गाउँमा बस्न दिएन, हामीहरूले शिक्षा दिन सक्यौँ न, रोजगार दिन सक्यौँ न। ती मान्छे रोजगारका लागि र शिक्षाका लागि विदेश गए। ती नागरिकले अब त्यहाँ देशमा बस्नका लागि नागरिकता लिए। ती नेपालका हाम्रै दाजुभाइ छोरा नातिलाई यो 63 सालको व्यवस्थाले गैर नागरिक बनायो। अनि 12 बुँदे दिल्ली सम्झौता अन्तर्गत 1950 को सन्धिको सुविधा लिएर बस्ने भारतीयहरू बढी तिब्बतियनहरू दार्जिलिङवाला मान्छेहरूलाई जन्मको आधारमा करिब 50 लाख नागरिकता दियो। अब यो देश बचाउनु पर्छ भने दुईटा कुरा बचाउनु पर्छ। एउटा नेपाल बचाउनु पर्छ, एउटा नेपाली बचाउनु पर्छ। नेपाल संसारका धेरै देशले, अमेरिकाका राष्ट्रपतिले संसारका मान्छेलाई पैसा दिएर नागरिकता दिए। ती त हाम्रै दाजुभाइ हुन्। ए माओवादीले खेदे हामीहरूले रोजगार दिउँ न। त्यसैले अहिले यही भावनासँग त्यो छेउछाउ जान्छ। त्यसैले म निवेदन गर्न चाहन्छु, हामीहरूले यो पनि प्रश्न उठाउँ, हाम्रा दाजुभाइलाई चाहिँ हामी विदेशी बनाउने अनि केरावाला खाली सिसी र केरावालालाई नागरिकता दिएर यो देश पहिलो छ। यिनीहरूले पहिलो यिनीहरूको प्राथमिकता छ सिक्किम बनाउने। अब यो पनि ऊ होला, यो अर्को कार्यक्रम गर्न नदिने षड्यन्त्र कुलमान। यहाँ पनि कुलमान आइपुग्छन्। अब हेर्नुहोस् त यो देशको हालत। बिजुली मन्त्री, प्रधानमन्त्री, दिनको 20 चोटि लोड सेडिङ हुन्छ, बत्ती झिपिक झिपिक जान्छ। यसको पछाडिको कारण के हो भने उहाँ विदेशबाट आएन। प्रधानमन्त्री र के हुनुहुन्छ नि खड्काजी, बिजुली मन्त्री
दीपक खड्काको कर्तुत त हामीहरूले भेट्यौँ नि। सायद यो कार्यक्रम डिस्टर्ब गर्नका लागि विद्युत कर्पोरेसनलाई भनेर गृहमन्त्रीले यो लोड सेडिङ अथवा यहाँ बिजुली बन्द गरेका हुनसक्छ। हेर्नुहोस् त कति ठाउँमा षड्यन्त्र छ। हुँदै हुँदै म भन्दै थिएँ, हिजो राप्रपाले एउटा सार्वजनिक रूपमा एउटा वक्तव्य जारी गर्यो। कुनै पनि राजावादी अथवा यो व्यवस्थाको विरुद्धमा गरेका आन्दोलनमा राप्रपाका कोही कार्यकर्ता जान्छ भने त्यो कार्यकर्ताको पार्टीको जागिर समाप्त हुन्छ। अहिले हिजो टाउकाको मोल तोक्ने र मोल तोकिने एकै ठाउँमा छन्। हामी जम्मैको विचार एउटै छ, यो व्यवस्थाले देश चल्दैन। 47 सालमा जाउँ। तिमीहरूले बनाएको संविधान हो 47 साल। 47 सालको संविधान हुँदा 10-11% आर्थिक वृद्धि दर थियो। सेयरको बजार त म एउटा ब्याङ्कको उदाहरणमा बारम्बार लिने गर्छु। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 650 छ। कति बढी अग्रगमन भएको छ। त्यसैले म भन्छु फेरि पनि जो यो आन्दोलनमा हुनुहुन्छ आउनुहोस् एक, होइन भने अब जनताले तपाईँहरूलाई कारबाही गर्नुपर्छ। जो एक हुन चाहँदैन, जो एक बनाउन बाधा विरोध गर्छ, हाम्रा अगाडि हिजो जे थिए सिद्धियो, अब त्यसलाई फरसोड गरिदिउँ, त्यसलाई अगाडि नबढाउँ, अब हिजोका कुरा नकोट्याउँ। यसका लागि देवेन्द्र नेपालीको भूमिका हुनसक्छ, जगमानजीको भूमिका हुनसक्छ, सेपी मैनालीजीको भूमिका हुनसक्छ, जम्मै जजसको भूमिका हुन्छ। पहिले गरौँ। मैले यसमा अहम भूमिका हुन्छ श्रीपाद महाराजको, राजा ज्ञानेन्द्रको। मैले सार्वजनिक रूपमा भनेको छु, उहाँले यो आन्दोलनमा राखेका, यो व्यवस्थाका विरुद्धमा भएका 47 सालको संविधानका कुरा गर्नेलाई एक दिन चियापानमा बोलाउँ। तिमीहरू एउटा नेता छान, 1 घन्टा छलफल गर। तपाईँहरूले नेता छान्न सक्नु भएन भने म एउटा तोक दिन्छु, त्यसलाई तपाईँहरूले मान्ने भन्ने बित्तिकै जम्मै एक हुन्छ। हिजो 12 मुदेवालाले अघि मैले भने टाउकाको मोल तोक्ने र तोकिने एक ठाउँ बचायो भने अब यो व्यवस्थाको विरुद्धमा पनि तपाईँ एक हुनुपर्छ। यो जनस्तरबाट दबाब दिनुपर्छ। जबसम्म हामी एक हुँदैनौँ, हाम्रो नेपालीमा कहावत छ, कलियुगे सङ्घे शक्ति हो। कलियुगमा सङ्घमा शक्ति छ। मान्छे हामीसित 60% छन्, तर ज्यालामा नमिलेका कपडा सिउने जस्ता भएका छौँ हामी। एउटा पूर्व फर्किन्छ, एउटा पश्चिम फर्किन्छ। भोलि राजाले राजा शासन आएर मन्त्री दियो भने जम्मै फेरि एउटै मन्त्रीमण्डल खान जान्छन्, तर आन्दोलनका लागि एक हुँदैनन्। त्यसैले अरू पछि चर्चा गर्दै गरौँला, यसका नीतिका चर्चा गरौँला, पृथ्वी पथको चर्चा गरौँला। मुख्य चाहिँ एक हुनु पर्यो। अहिले जम्मै एक हुन जनता तयार छन्, तर हाम्रा देशका कथाकथित भन्छु म राजावादी, हिन्दूवादी, यो व्यवस्थाका विरोधी सब दौरा सुरुवाल सिलाएर आफूलाई मात्रै होइन छोराको पनि सिलाइदिएका छन् अरे। अब आइहाल्यो मन्त्री हुने, अब पालै पालो मन्त्री खाने धेरै टाढा छ। पहिले देश जोगाउँ, काम कर्म गरेपछि फल आउँछ। तर अहिले कर्म नगरिकन भाँड्ने काम गर्नुभयो भने यसको कुरो जनताले एक हिसाब राखेका छन्। त्यो कारबाही जनताले गर्नुपर्न सक्छ भन्दै यो कार्यक्रम गरिदिनु भयो। सुरुमै बोल्न दिनुभयो र सुनिदिनु भयो। जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। मेरो अर्को एउटा कार्यक्रम थियो, त्यहाँ जानु परेका कारणले म तपाईँहरूसित जम्मैसँग बिदा हुन्छु। धन्यवाद। धन्यवाद। कति राम्रो कुरा गरेर जानुभयो बालकृष्ण नेउपानेज्यू। आदरणीय बालकृष्ण नेउपाने दाइसँग हाम्रो धेरै पहिलादेखिको सहकार्य छ। उहाँको विचारहरू हाम्रो देशका लागि अत्यन्तै प्रिय छन्। हाम्रो आदरणीय जगमानज्यू, हाम्रो भरत बस्नेतज्यू लगायत यहाँ सम्पूर्ण उपस्थिति दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र म तेह्रथुम जिल्ला विकास समितिको एमालेको तर्फबाटको पहिलाको जीविका सभापति हो। र मैले 56 सालमा एउटा लेख लेखेँ, हाम्रो 10 वर्ष र राजा महेन्द्रको 10 वर्ष भनेर। त म रातो पथबाट यो पृथ्वी पथमा कसरी आएँ भन्ने कुराको सुरुवात मैले त्यहाँबाट गरेँ।
कि राजा महेन्द्रले 10 वर्षमा नेपाललाई पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, बहादुर शाहले विशालकरणको नेतृत्व गर्नुभयो र महेन्द्रले सुदृढीकरणको नेतृत्व गर्नुभएछ। र जसले हाम्रो नेपाललाई बलियो बनाए तिनीहरूलाई हामीलाई आक्रमण गर्न सिकाएछन्, तिनीहरूलाई निन्दा गर्न सिकाएछन्, तिनीहरूलाई भर्त्सना गर्न सिकाएछन्। त्यसपछि मैले हाम्रो राष्ट्रिय चिन्तनधार हामीसँग छ कि छैन नेपाल भन्दाखेरि जब म पृथ्वीनारायणमा पुगेँ, हाम्रो भरत बस्नेतजीले दिव्य उपदेश छपाउनु भएको रहेछ, मैले त्यो सबै पढाएको थिइनँ। त्यो पढेपछि चाहिँ नेपाल जोगाउने र जोगाउने मूल राष्ट्रिय चिन्तनधार यसैलाई मान्दा हुन्छ भनेर मैले तपाईँहरूलाई म यो किताब देखाउँछु र म सबै साथीहरूलाई यो किताब पृथ्वी विचार र व्यवहार यो तेस्रो संस्करण हो, भरत बस्नेतजीले प्रकाशित गर्नुभएको हो। पैरवी प्रकाशन पुतली सडकमा पाइन्छ। र पृथ्वी पथ भनेको के हो, पृथ्वी विचार भनेको के हो र यसलाई कसरी व्याख्या गरेको छु मैले ठिक ढङ्गले गरेको छु कि छैन यो पढिदिनु हुन पैरवी प्रकाशन पुतली सडकमा जानुहोस्। अब हाम्रो यो राष्ट्रिय एजेन्डा अब जनस्तरबाट उठेको एजेन्डा पृथ्वीनारायण शाहको वंशज र पृथ्वीनारायण शाहको विरासत बोक्नुभएका र महाराज धीराज ज्ञानेन्द्रले यो पृथ्वी विचारको पृथ्वी पथको एजेन्डा अब उहाँले बोक्नु भएको छ। पृथ्वीनारायणका शब्दमा त्यो शब्दलाई म सम्मान गर्छु। राजा र रैती अथवा राजा र प्रजा मिलेर अब हामीले एउटा विचारको एजेन्डामा हामी अब एक ठाउँ गयौँ र हामीलाई रैती भन्दैनहरू होच्याउँछन्, तर त्यो रैती जय जय काली जय जय गोरख भन्दै अङ्ग्रेज उपनिवेशवादी शक्तिलाई पराजित गर्ने नायक पृथ्वीनारायण शाहले त्यो जुन हाम्रो जुन मूल ग्रन्थ छ त्यहाँ उपस्थिति पाएको रैती र प्रजाको शब्द हो। त्यसैले यसमा रैती भन्दाखेरि हिंसावध गर्नुपर्ने कुनै जरुरी छैन। र मैले अब यो किताबमा मैले लेखेको कुरा यहाँ व्याख्या गर्दा टाइम लाग्छ, म गरिनँ। तपाईँहरू सबैले किताब पढ्न अनुरोध गर्छु। अब यो राष्ट्रिय एजेन्डा भएको हुनाले पाखुरा सुर्केर जिब्रो तिखारेर बहसमा उत्रनै पर्छ। अब र यो परवादीहरूलाई विचारमा म भन्छु विचारमा प्रतिगमन परिणाममा अग्रगमन भन्छु म। यो पृथ्वी विचार भनेको हाम्रो राष्ट्रिय चिन्तनधार हो, मूल राष्ट्रिय चिन्तनधार हो। र मैले भर्खरै म अब के अनुरोध गर्छु भने सामाजिक सञ्जाललाई पनि आन्दोलन र विचारको एउटा प्लेटफर्म बनाऊ। म हरेक महिनामा नेपालको नोटमा पृथ्वीनारायण शाहको तस्बिर राखियोस् भन्ने एउटा भिडियो कहिले राख्छु कहिले लेख राख्छु। त मैले त्यो भिडियो राखेको 2,50,000 लगभगले त्यहाँ हेर्नुभएको छ। त्यत्रो आमसभा त म पाउँदिनँ। त्यसैले म सबै यो आन्दोलनको अभियानको उसलाई महाराज धीराज ज्ञानेन्द्रको पुष 27 गतेको लागि दिएको सन्देश र यो नयाँ वर्षको सन्देशलाई व्यापक रूपले एकै दिन सेयर गरौँ, राखौँ सञ्जालमा। सञ्जाल ज्ञानेन्द्रमय बनाऊ, पृथ्वी विचारमय बनाऊ, पृथ्वी पथमय बनाऊ। म सबैलाई अनुरोध गर्छु। यसले ठुलो प्लेटफर्म हो यो र म गरिराखेको छु र यो एउटा एजेन्डा हो। र मैले एउटा भर्खरै एउटा भिडियो राखेको छु। मैले के लेखेको छु भने चीनमा पृथ्वी विचार लागू भएको छ भनेर लेखेँ मैले। अब उनीहरूले चीनमा पृथ्वीनारायणको विचार पनि पढाएको छैन, दिव्य उपदेश पनि छैन। तर मैले कसरी लागू भएको छ भन्ने व्याख्या गरेको छु भने पृथ्वीनारायण शाहले के भन्नुभएको छ, घुस खाने र घुस दिनेहरू अथवा भ्रष्टाचारीहरू राजाका शत्रु हुन्, तिनको धन जीव लिए पनि पाप छैन भन्नुभएको छ। अब अहिले चीनका नेता प्रमुख, पृथ्वीनारायणको शब्दमा राजा भनेको प्रमुख, त्यो उहाँ प्रमुख सी जिनपिङले भ्रष्टाचार विरोधी तीव्र अभियान गर्नुभएको छ र सानो ठुलो जोसुकै भ्रष्टाचारीलाई पनि पोको पारिहाल्नुहुन्छ। त त्यहाँ पृथ्वी विचार लागू भयो कि भएन? त्यसैले पृथ्वीनारायण भनेका यो यति धेरै कुरा छन् जो हामीलाई सबै कुरा यसलाई अक्षरश लागू गरियो भने नेपाललाई सबै किसिमले बलियो बनाउन सकिन्छ। र जनतालाई बलियो मान्ने पृथ्वीनारायण शाह प्रजा मोटा भए दरबार बलियो हुन्छ, दरबार बलियो भए प्रजा मोटा त भन्नु भएन उहाँले। पहिला जनतालाई बलियो बनाउनु, त्यो सार्वभौमताको केन्द्र आफै बलियो हुन्छ भनेका छन्। र भारतमा महात्मा गान्धीले पृथ्वीनारायणबाट सिकेर चर्खा आन्दोलन त्यही हो। र चीनमा अब माओ सेतुङले राष्ट्रिय पुँजीपतिको संरक्षण गरौँ, दलाल पुँजीको विरोध गरौँ भनेको विदेशी महाजन आयो भने कङ्गाल बनाउँछन् भने पृथ्वी विचार त्यही हो। त्यसैले यो पृथ्वी विचारलाई हामीले यो नबुझुन् भनेर, यसलाई थाहा नपाउन् भनेर हाम्रो सिपी मैनालीले पहिला पनि भन्नुहुन्थ्यो हाम्रो सबभन्दा रणनीतिक महत्त्वको विजय सिन्धुलीको विजय हो। र त्यसलाई हामीले महत्त्वको साथ अघि उठाउनै पर्छ। र यो के पनि रहेछ भने विश्वमा उपनिवेशवादी शक्तिलाई जित्ने, आफ्नो देशबाट लखेट्ने पहिलो विजय त्यो हाम्रो रहेछ। र पृथ्वीनारायणको त्यो विजयलाई अमेरिकन विदेश मन्त्री हेनरी किसिन्जरले के लेखेका छन् भने यदि पृथ्वीनारायण शाहले सिन्धुलीमा अङ्ग्रेज फौजलाई रोकेका थिएनन् भने एसियाको राजनीति नक्सा अलग हुने थियो। किनभने अङ्ग्रेज नेपाल हुँदै तिब्बत पनि छिरेको हुने थियो र
तिब्बत पनि हुँदै चिन पनि कब्जा गरे हुने थियो र कुनै दिन चीनबाट उसले फिर्ता हुनु पर्यो भने चीनलाई टुक्र्याएर गएको हुने थियो भनेपछि हाम्रो पृथ्वीनारायण शाहको त्यो रणनीतिक महत्त्व पनि एसियाकै आदि नेता एउटा त्यस्तो रूपमा पनि हामीले सम्मान गर्नुपर्छ र म यसलाई अब एउटा अलि मलाई एउटा देशलाई नै अपमानित हुने लज्जित हुने एउटा देशकै शिर मर्ने कुरा म उठाउन चाहन्छु। भारतको रहका पूर्व प्रमुखले के भनेका छन् भने माओवादी प्रचण्डलाई पनि हामीले आश्रय दिएका थियौँ, यिनलाई पनि हामीले चलाएका घुमाएका हौँ भनेका छन् र केपी ओली पनि अलि टेढोमेढो हुन खोजेका थिए प्रधानमन्त्री भएकै बेला। यिनलाई पनि ठिक ठाउँमा ल्याउने हाम्रै मान्छे हुन्, हामीले नि यिनलाई बढाएको हो, यिनलाई पनि ठिक ठाउँमा ल्याउनलाई हामीले पठाएका थियौँ, ठिक ठाउँमा आइहाले। यो ठुलो आपत्तिजनक कुरा छ र म नेकपा एमालेलाई र माओवादीलाई पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर यसको खण्डन गर्नुहोस्। खण्डन गर्नुहुन्न भने केपी र प्रचण्ड दुवैले पार्टीको पदबाट पनि राजीनामा दिनुहोस्, केपीले प्रधानमन्त्रीको पदबाट पनि राजीनामा दिनुहोस्। यो ठुलो आपत्तिजनक कुरा हो। एउटा विदेशीको गुप्तचरले हाम्रो देशको प्रधानमन्त्रीलाई हामीले चलाएका खेलाएका भनेपछि यो देशको राष्ट्रिय सुरक्षाको लागि पनि आपत्तिजनक कुरा हुन्छ, राष्ट्रिय आत्मसम्मानको लागि पनि आपत्तिजनक कुरा हुन्छ। त्यो तपाईँहरू नबोलेर लात पचाएर नबस्नुहोस्, किनभने झन् बोल्यो होइन भनौँ भने झन् उसले प्रमाण पेश गरिदिएला, रेकर्ड गरेका होलान्। हाम्रो दुर्गा प्रसादले भने जस्तो पैसा राखेका लुकाएका कुरा पनि थाहा एक्सपोज गरिदिएला। होइन भने एउटा नेपाल जस्तो स्वाधीन आत्मसम्मान भएका मुलुकलाई ठिक छ कुनैको विदेशीको राजनीतिक निकायले हाम्रो साथी हुन् आदि इत्यादि भन्नु कुटनीतिक कुराले त्यो सही छ, तर गुप्तचर निकायको पूर्व प्रमुखले भनेको कुरालाई खण्डन पनि गर्नुहुन्न र पदमा पनि बसिरहनुहुन्छ। त माओवादीका अरू कमिटीका सदस्यले पनि स्पष्टीकरण सोध्नु पर्यो, यसबारे बोल्नु पर्यो भन्नु पर्यो र प्रचण्डले पनि बोल्नु पर्यो, केपीले पनि बोल्नु पर्यो र हामी कुनै गुप्तचरले हामीलाई चलाएको होइन भन्नु पर्यो। र म फेरि पनि अन्त्यमा तपाईँहरू सबैलाई यो पृथ्वीनारायण शाहको पृथ्वी विचारको यो मैले अलिकति एउटा अन्तिमबाट के पुनः भन्छु भने मैले 2059 सालमा एउटा कार्यपत्र तयार गरेका थिएँ, वर्तमान नेपालको राजनीति अवस्था र पृथ्वी महापथ, र त्यो मलाई अहिले पनि थकथक केमा यसमानेमा लागेको छ कि त्यो कार्यपत्र तत्कालीन महाराज ज्ञानेन्द्रसँग त्यो घेराबन्दीले पुग्न दिएन छ कि भन्ने मलाई एउटा थकथक लागिरहेको छ। यदि त्यसमा यति धेरै कुरा लेखेको छु र त्यो कसरी समाधान गर्न सकिन्छ, माओवादी प्रब्लम के हो, राजाले पृथ्वी विचारको झन्डा फहराउनुपर्छ भनेर त्यस बेला भनेको थिएँ। अहिले महाराजले जुन खुसी लागेको छ यो झन्डा अब फहराइएको छ, यसलाई झुक्न दिनु हुँदैन, यसलाई लुक्न दिनु हुँदैन र यसबाट मात्रै मुलुकको समाधान हुन्छ र हामी यो झन्डाले जित्छौँ, नेपाल जोगाउँछौँ। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। व्यक्तिहरू अथवा त्यसको सही बाटो त्यो होइन, 47 सालको संविधान सही बाटो हो भन्ने सबैलाई साक्षी राखेर संक्षेपमा केही कुराहरू गर्न चाहन्छु। र सर्वप्रथम नेपालका सम्पूर्ण नागरिकहरूलाई तिनकुने घटनाको छानबिन निष्पक्ष, दूधका दूध पानीका पानी होस् भनेर जुन आयोग गठन गर्नुभयो, जिम्मेवारी मलाई दिनुभयो, त्यसको निम्ति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो क्षमता, निष्पक्षता, ज्ञान, बुद्धि, विवेकले भ्याएसम्म त्यसको गहिरो अन्वेषण गरेर सत्य तथ्य सामुन्ने ल्याउने प्रयास गर्दैछु। धन्यवाद। अब म विषयमा प्रवेश गर्न चाहन्छु। हामी सबैले इतिहासको ज्ञान राखेर इतिहासबाट पाठ सिकेर वर्तमानमा यस्तो कार्य गर्नु पर्यो जसले भोलिको भविष्य, हामी नेपालीहरूको भविष्य, नेपालको मात्रै होइन एसिया लगायत सम्पूर्ण विश्वको भविष्य सुरक्षित होस्, एकताबद्ध होस् र प्रगति विकासको माथिल्लो मानवीय विकासको चरणमा पुग्न सकोस्।
त्यो चिज हामीहरूले हेक्का राख्ने गर्छ। पृथ्वीपथ मेरो आफ्नो संक्षिप्त ज्ञानमा त्यही कुराको थालनी भएको थियो 17वीं शताब्दीतिर 18वीं शताब्दीतिर, जुन बेलामा बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिराख्नु भएको थियो जनताको सहयोगमा। सम्पूर्ण नेपालीहरूको एकताको निम्ति, धर्मको संरक्षणको निम्ति त्यही बेलामा अमेरिकामा स्वतन्त्रताको लडाईँ सुरु भइरहेको थियो। यो तपाईहरुले ध्यान दिनुहोला, ख्याल राख्नुहोला। अहिले वर्तमान सत्ता सञ्चालकहरू या वर्तमानमा क्रियाशील हुने पक्ष विपक्षका साथीहरू या भोलि भविष्यमा नेपाल सञ्चालन गर्न चाहने व्यक्तिहरू, मैले धेरै वर्ष अगाडि एउटा प्रश्न गरेका थिएँ 2047 सालमा। म र मदन भण्डारीले संयुक्त रूपमा सम्बोधन गरेको एउटा गोष्ठीमा 47 सालको संविधान बन्दै थियो। प्रथम जनआन्दोलन सफल भएर नेपालमा बहुदलीय संसदीय प्रजातन्त्रको स्थापना भएको थियो। राज संस्था र राजनीतिक दल र जनता सँगै हुने, सँगै हिँड्ने, सँगै काम गर्ने वचन स्थापित भएको थियो। त्यस बेलामा एउटा प्रश्न मैले गरेको थिएँ जो आज स्मरण भइरहेछ। पृथ्वीनारायण शाहले नेपालको जनता सम्पूर्ण वर्गहरूलाई साथमा लिकन, सम्पूर्ण जातलाई साथमा लिकन नेपालको एकीकरण गरेको बेलामा अमेरिकामा स्वतन्त्रताको युद्ध भइरहेको थियो। त्यही हो समय। त्यहाँको सङ्घर्षको जति पनि हात हतियार र पृथ्वीनारायणले नेपाल एकीकरण गर्न लागेको बेलाको सङ्घर्षको हात हतियार एउटै। नेपाल कृषि प्रधान देश, अमेरिका कृषि प्रधान देश। अमेरिका युनाइटेड स्टेट हुनुभन्दा अगाडिको अमेरिका ब्रिटिस र अन्य विभिन्न युरोपियन मुलुकहरूको उपनिवेश र नेपाल उपनिवेश हुन लागेको अवस्थाको ब्रिटिस इस्ट इन्डिया कम्पनी एकैपटक अमेरिकाले स्वतन्त्रता प्राप्त गर्यो, हामी एकीकृत भयौँ। तर अमेरिका आज विश्वको पहिलो शक्ति किन, हामी विश्वको सबैभन्दा दरिद्र शक्ति किन भयो? पृथ्वीनारायणले देखाएको बाटो जलाई मेरो मित्र बालकृष्णले पनि भनेर जानुभयो। प्रजातन्त्रको प्रथम अभ्यास मैले त विराट बखैतीलाई प्रधानमन्त्री बनाऊ भनेर सोचेका थिएँ, तर जनताको इच्छा कालो पाडे रहेछ, त्यसकारणले कालो पाडे प्रधानमन्त्री हुन्छ भनेर जनइच्छाको आदर कदर त्यही चिज अमेरिकामा स्थापित भयो, स्वतन्त्र भयो। तर अमेरिका विश्वको 1 नम्बरको मुलुक, संसारलाई प्रभावित गर्ने मुलुक, हामी विश्वबाट प्रभावित हुने गरिब दरिद्र मुलुक किन भयो? कारण के हो? इतिहासको पाठबाट वर्तमानको विश्लेषण हामीले गर्न सक्नुपर्छ। म मेरो मित्र शेरबहादुर, राजनीतिक कर्मी प्रचण्ड, राजनीतिक कर्मी खड्गप्रसाद ओली लगायत सबैलाई भन्न चाहन्छु, एउटै कारण हो। त्यो एउटा कारण के हो भनेदेखि जनता विभिन्न विचार, विभिन्न गुट उपगुटमा विभाजित भयो भनेदेखि उन्नति प्रगति हुँदैन। हामी द्वन्द्वमा बसिरह्यौँ भनेदेखि, जहिले पनि झगडामा बसिरह्यौँ भनेदेखि उन्नति प्रगति हुँदैन। 2017 सालको घटनाले
राजा र राजनीतिक दललाई झगडामा उत्पन्न गराए, स्थिति गराए। त्यही चिज स्वीकार गरेर लामो सङ्घर्षमा नेपाली जनता जानु पर्यो। पञ्चहरूको एउटा समूह, नेपाली जनताको अर्को आवाज र राजा वीरेन्द्रको पालामा राजा जनता सबै सँगै हिँड्ने, पार्टी सँगै हिँड्ने भनेर। राजा परम्परागत शक्ति हो, धर्म परम्परागत शक्ति हो भनेदेखि राजनीतिक दल अहिलेको आधुनिक शक्ति हो। 17वीं 18वीं शताब्दीतिर निर्माण भएको राजनीतिक दल त्यो जनताको शक्ति हो। त्यो भ्रष्ट भयो, बिग्ड्यो, गनायो भनेर राजाले राजनीतिक दलसित झगडा गर्नु या राजशक्ति परम्परागत शक्ति पुरानो हो, गनायो, बिग्ड्यो भनेर राजनीतिक दलले झगडा गरेर हिँड्यो भनेदेखि एकता हुँदैन। पृथ्वीनारायणले देखाएको बाटो त्यो हुँदैन। एकता जनआवाजको एकता, जनशक्तिको एकता, परम्परागत शक्ति, आधुनिक शक्तिको एकता, त्यो नहुन्जालसम्म वर्तमानको नेपालले कुनै पनि निकास पाउन सक्दैन। यहाँ दुईटा पद्धति अहिले देख्छु म। एउटा, राजा र पार्टी आपसमा झगडा गरेर हिँड्नु, ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्र यसमा छ। अर्को, ठुलो अन्तर्राष्ट्रिय शक्तिले के भनिरहेछ भनेदेखि शक्तिहरूले राजा र पार्टी झगडा गरेर नहिँड, मिलेर हिँड। हामी कहाँ उभिन्छौँ वर्तमान? पृथ्वी पछाडि देखाएको एकताको बाटोमा हिँड्ने हो भनेदेखि राजनीतिक शक्ति, राजनीतिक दल, परम्परागत शक्ति, राज संस्था, श्रीपाद र धर्म एकजुट भएर हिँड्नै पर्छ। घरमा चारवटा दाजुभाइ छन्, आपसमा मिल्दैनन् भनेदेखि घर कमजोर हुन्छ। चारवटा दाजुभाइ छन्, आपसमा मिलेर हिँड्छन् भनेदेखि घरको शक्तिको उदय हुन्छ, विजय हुन्छ। सम्पूर्ण संसारभरि त्यसले हाम्रो परम्परागत रूपबाट प्रागैतिहासिक कालदेखि चलेको वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनाको स्थितिलाई हामी नेपालबाट अगाडि बढाउन सक्छौँ। यो वर्तमानको हाम्रो कार्यदिशा हो, जसलाई श्रीपादले आफ्नो वैशाख 1 गतेको सम्मेलनमा पृथ्वी पथ भनेर उच्चारण गर्नु हो। त्यो पृथ्वी पथको चारवटा आधारभूत अवस्था देख्छु। राष्ट्रिय एकताको अवस्था, जो राजाबाट पनि आह्वान भएको छ, देशको सुरक्षाको अवस्था, देशको औद्योगिक र प्रशासनिक स्थितिको अवस्था, यी चारवटा कुराहरूलाई हिजोको युगमा जसरी अगाडि बढाइएको थियो, अहिलेको तकनिकी विकासको युगमा नयाँ दृष्टिकोण राखेर सम्पूर्ण संसार हाम्रो एक परिवार हो भन्ने दृष्टिकोण राखेर सारा संसारका राष्ट्रहरू एक हो भन्ने दृष्टिकोण राखेर भोलिको भविष्यको निम्ति नेपालमा आज हामीले काम गर्नुपर्छ। पृथ्वी पथलाई नयाँ दृष्टिकोणले व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छ। 18वीं 17वीं शताब्दीमा भएको घटनाको हामीले खाली स्तुति गरेर मात्रै हुँदैन। हिजोको इतिहासको सिख, हिजोको इतिहासले हामीलाई देखाएको बाटो र हिजोको इतिहासले हामीलाई पढाएको पाठ, वर्तमानमा सही बाटोमा हामी हिँडेर सम्पूर्ण शक्तिहरू एकताबद्ध भएर भोलि एसियाको नेतृत्व गर्ने ठाउँमा, नेपाललाई विश्वको नेतृत्व गर्ने ठाउँमा राजा, पार्टी, जनता मिलेर हिँडेर बहुदलीय संसदीय प्रजातन्त्रको जगमा 47 सालको संविधानको जगमा हामीले नेपाललाई विश्वको शिरमोर बनाउन सक्छौँ। पृथ्वीलाई बडा महाराजलाई हामी त्यसरी एउटा ठुलो श्रद्धाञ्जली दिन सक्छौँ। म त्यही आह्वान गर्छु सम्पूर्ण नेपाली जनताहरूलाई। म त्यही आह्वान गर्छु यहाँका जति पनि
राजनीतिक दलका कार्यकर्ताहरू छन्, आफ्नो आफ्नो पार्टीमा विद्रोह गर्नुहोस्, 72 को निषेधको र अवैध संविधानलाई खारिज गर्नुहोस् र 47 सालको संविधानलाई स्थापित गराउनलाई आफ्नो आफ्नो पार्टीभित्र क्रियाशील हुनुहोस्, नेपाल बचाउनुहोस्। सफल बनाउन हाम्रा आदरणीय ऋषि डाक्टर जगमान गुरुङज्यू, त्यस्तै पूर्व मन्त्री सीपी मैनालीज्यू, त्यस्तै हाम्रा कट्टर अभियन्ताहरू, राष्ट्रवादी प्रखर हाम्रा भरत बस्नेत, सीपी कार्य हाम्रो देवेन्द्रलाल नेपालीज्यू, त्यस्तै अहिलेको 15 गतेको आन्दोलन जो तिनकुनीमा भयो, रणसंहारको सरकारले उल्टो छानबिन उल्टो देखाएकोलाई सुल्टो बनाउन हाम्रा तर्फबाट वरिष्ठ वकिल स्वागत नेपालज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथीहरू र सम्पूर्ण पत्रकार साथीहरू, आज यस कार्यक्रमले यो पृथ्वीपथ भन्ने शब्द नयाँ वर्ष 2082 वैशाख 1 गते महाराजको सन्देशले अब यो मुलुकलाई पृथ्वीपथको बाटो हामीले लान सक्यौँ र लैजान सक्यौँ भने हामी पूर्ण रूपले सफल हुन्छौँ भन्ने कुरा जो श्री 5 महाराजले जो सन्देशले म श्री 5 महाराज सरकारप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पृथ्वीनारायण शाहले त्यस बेलाको 2224 राज्यहरूलाई टुक्रा टुक्रा राज्यहरूलाई उहाँले आफैले परिकल्पना गरेर ती 2224 राज्यलाई सिङ्गो नेपाल बनाउन उहाँले कत्रो मेहनत गर्नु पर्यो, कत्रो आन्दोलित हुनु पर्यो होला। धेरै साथीहरू त्यहाँ आजाद भयो होला, त्यसमा धेरै विरोधीहरू थिए होलान्, विरोध भयो होला। त्यसलाई सम्हालेर लिएर जान सक्ने क्षमता भएको बडा महाराज पृथ्वीनारायण शाह हुन्। उहाँप्रति म श्रद्धा सुमन दिन चाहन्छु। पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, यस पृथ्वीपथलाई हामीले व्यापक रूपले यहाँहरूले अगाडि लैजानुपर्छ, लगिदिनुपर्छ। आज यो सन्देश जो यो कार्यक्रम भएको छ, यस कार्यक्रमलाई सफल र यो कार्यक्रम यस्तो अवस्थामा भयो जो आज अघि बालकृष्ण नेउपानेले भन्नुभयो, अब यहाँ प्रजातन्त्र छैन, लोकतन्त्र छैन, हामीले कुनै कार्यक्रम गर्न नपाइने अनि लोकतन्त्रको दुहाई दिने अनि प्रजातन्त्र यहाँ छ, प्रजातन्त्रमा बोल्न पाइन्छ, प्रजातन्त्रमा हाँस्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ भनेर दुहाई दिनेहरू नेपालमा एक कम्युनिस्ट र कांग्रेसी होइनन्। प्रजातन्त्र हो भने जो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल थियो, यसलाई पाखा लाएर कांग्रेसले 17,000 मान्छे मार्ने मराउनेका पछि लागेर पुच्छर भएर पश्चिमा मुलुकले दिएको आदेशलाई मानेर आज कांग्रेस हिँडेको अवस्था छ। यो दुःख साथ म भन्न चाहन्छु। आज 17,000 मान्छे मार्ने मराउने काम गरेर यी नक्कली कम्युनिस्टहरू आज मुलुकलाई बर्बादीको अवस्थामा पुर्याएको र मुलुकलाई चरम सङ्घीय भ्रष्ट कम्युनिस्टहरूले विदेशमा सम्पत्ति थुपार्ने बाहेक अरू कोही जनताका नाममा कुनै काम गर्न सकेनन्। हामीले जनता जनार्दन हुन्, जनता सबैभन्दा हाम्रा मालिक हुन् भन्ने व्यक्तिहरूले यो मुलुकलाई स्विजरल्यान्ड, जापान र अमेरिका जस्तो बनाउँछु भन्नेहरूले अब गरे अझ हेर्नु पर्यो। एयरपोर्टमा दिनको 2,500 विदेशीका नेपालीहरू अझ भन्ने हो भने बाबुआमाहरूले नेपालको नागरिकता त्यागेर विदेशीको पासपोर्ट बोकेर हातमा एयरपोर्ट जान तयार बनाउने काम यी कम्युनिस्ट र कांग्रेसहरूले गरेको हुनाले यो यसले कुनै पनि सही बाटो अब दिँदैन। अब जो महाराजले अवलम्बन गरेको यो बाटो पृथ्वीपथलाई हामीले हेर्नु 4 जात 36 वर्णको यो फुलबारी हो। यो फुलबारीमा सबै हामी अट्नुपर्छ, बस्नुपर्छ भनेर त्यस बेला 2600-2700 वर्ष अगाडि 2900 वर्ष अगाडि भनेको कुरा आज हेर्नुस् त। तपाईँ हामी आज सान्दर्भिक छ। यसै कारणले गर्दा
आज जो यो रञ्जन खनालजी उहाँको परिवार उहाँको यो संस्थाले गरेको कार्यक्रममा हामीले हेर्नु यसलाई साथ दिएर हामी सबै अब यो आन्दोलनमा हाम्रा आदरणीय ऋषि जगमान गुरुङको संयोजकमा पर्सि 21 गते हामीले अवज्ञा हामीले सडकमै सुत्ने सडकमै हामीले यो आन्दोलनलाई अगाडि लैजानका लागि उहाँको नेतृत्वमा हामी सबैले साथ दिनुपर्छ। यी कुराहरू पत्रकार मित्रहरूले सबै ठाउँमा यसलाई प्रसारको अभियानमा लैजानुपर्छ। मुलुक बचाउने कि नबचाउने, आज मुलुकलाई तहस पारेर हेर्नुहोस् नेपालमा हेर्नुहोस् लेन्डुम दोर्जे यिनै 3 जना लेन्डुपहरूले मुलुकलाई आज खाने र लुट्ने कुरामा मिलेर खाने अनि झगडा गरे जस्तो गरिदिने। अनि अहिले राजावादी सलबलाए राजावादी 2-4 थिए भन्नेहरू हामीले अब यसको प्रश्न गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। मैले अस्ति हेरेँ देखेँ परराष्ट्र मन्त्री आर्जु देउवाले अस्ति परराष्ट्र मन्त्रालयबाट राखेको बैठकमा भारतका राजदूत चीनका राजदूत अमेरिका राजदूत उपस्थित भएनन्। किन भएनन्? उहाँले कूटनीतिक तरिकाले परराष्ट्र नीति अगाडि सञ्चालन गर्न उहाँहरू सक्नुहुन्न र कुनै विदेशीले उहाँहरूलाई पत्याउनुहुन्न। अब पत्याउने अवस्था छैन। उहाँले शिर काटेर दिइसक्नुभयो। एमसीसी को नेपाल सरकारभन्दा माथि भनेर संसदबाट उहाँले पास गरेर दिनुभयो। अब उहाँहरूलाई अहिले गाँड फाटेको छ, कसरी यसलाई अगाडि राख्ने भन्ने कुरा हेर्नुहोस्। यी लेन्डप दोर्जे हुन्। सिक्किम यस्तै अवस्था थियो, तिनै लेन्डप दोर्जेले आज सिक्किमले भएका ती सिक्किमेवासीहरूले हामी सिक्किमवासी हौँ भन्न पाउँदैनन्। त्यस्तै भोलि हामी पनि नेपालीहरूले नेपाल कहाँ छ हामी नेपाली हौँ भन्न पाउँदैनौँ। यी नजिकै छ सिक्किम। त्यसैले गर्दा यी लेन्डप दोर्जेले यो मुलुकलाई तहस नहस हेर्नुहोस्। नेपाली जनताको आज हेर्नुहोस् एउटा नेपाली जनतालाई 1 लाख नेपाली जनताको थाप्लोमा ऋण चाहिँ किन 27-28 खरब ऋण पुगिसक्यो। हेर्नुहोस् यो त ऋण के पुगेको? जापान त धेरै ऋण जापानले बोकेको छ भनेर अस्ति केपी ओली प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो। जापान विकसितको मुलुक कहाँ पुगेको छ? हाम्रो नेपालीहरू जापान गएर काम गरेर खाएका छन्। हामीले विदेशीहरूलाई नेपालमा रोजगारी दिन सकेका छैनौँ। भएका 35-36 वटा राजा महेन्द्रले बनाइदिएका उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर नेपालका छोराछोरीहरूलाई 55-60 डिग्रीको गर्मीमा विदेश पठाउन बाध्य गराउने यिनै लेन्डप दोर्जे हुन्। यिनै लेन्डप दोर्जेलाई हामी सम्पूर्ण नेपालीहरू एकताका साथ सम्पूर्ण राष्ट्रवादी राजावादीहरू सबै एकै ठाउँमा मिलेर सडकमा आन्दोलित हुनुपर्छ। हामीले यसरी कोठामा बसेर अब सभा गरेर हुँदैन। पत्रकार बन्धुहरूलाई म आग्रह गर्न चाहन्छु र यहाँहरूले खुब साथ दिनुपर्छ। यसलाई नभए हामीले रूप अर्को पातो पल्टाउनका लागि व्यापक यो मिडिया नि हो, मिडियाले नि साथ दिएर अगाडि लैजानु पर्दछ। हामी मिडियाका पछि हामी अगाडि जान्छौँ, हाम्रा कुराहरू राख्छौँ, हामीले भन्छौँ, हामी सडकमा निस्किन्छौँ। नेपाली जनतालाई रोजगारी दिनु पर्यो। विदेशमा भएका सम्पूर्ण नेपालीहरू नेपालमा फर्काएर नेपालमै रोजगारी दिनु पर्यो। कृषि प्रधान देश भनेको देश आज कृषि प्रधान देश बनाउनु पर्यो। जग्गा जमिन सब बाजा छन्, पहाड खाली छ, सबै युवाहरू विदेशिएका छन्, सहरमा बसेका छन्, बरु एकसाथ खाने सहरमै बस्ने भनेर बसिया छन्। अनि नेपालको कुरूप यिनीहरूलाई थाहा छ। प्रधानमन्त्री हेर्नुहोस् केपी ओली जो तपाईँ प्रधानमन्त्री कार्यालयबाट तपाईँ रत्नपार एक्लै हिँडेर आउन सक्नुहुन्छ। त्यस्तै प्रचण्डजी जाउलाखालाबाट रत्नपार हिँडेर आउन सक्नुहुन्छ। प्रचण्डजी आउन सक्नुहुन्छ, के अरे देउपाजी आउन सक्नुहुन्न। तर मारा धिराज सरकार सडकमा निस्किँदा तिमीहरूको ढ्याङ्ग्रो ठोकेको छ, झन् ठुलो ढ्याङ्ग्रो ठोक्ने छ। हामी अब छोड्दैनौँ यो मुलुकलाई। काय प्लट साथ स्विजरल्यान्ड जापान अमेरिकाभन्दा सुख शान्ति राम्रो देश हामी बनाउँछौँ। देशमा भएको सम्पूर्ण नेपालीहरूलाई नेपालमा फर्काउँछौँ। यो तागत हामी नेपालीहरूमा छ। तपाईँले भन्नुहुन्थ्यो स्विजरल्यान्ड जापान जस्तो बनाउँछौँ देश भन्नेहरू, जनता मालिकहरू भन्नेहरू आज तपाईँले जनताहरूलाई दासको रूपमा देख्नुभयो। जनता दास होइनन्, जनता मालिक हुन्, जनता जनार्दन हुन्। हामीले त्यो सम्झनु पर्दछ। त्यसैले राजाले 63 साल वैशाख 11 गते दिएको त्यो हाँसी पत्रकार दिएर सन्देश मेरो नासो जनतालाई सुम्पेको छु, पछि पुनः फर्काउँछु भनेर राजाले त गल्ती गरेको होइन। जनताले सुख शान्ति पाउँछन्। राजाले जनताको अनुहार हाँसी खुसी हुन्छ। विदेशमा भएको सम्पूर्ण नेपालीहरू फर्कन्छन्, सबै उद्योगहरू पुनः स्थापित हुन्छन्।
भने म बाधक बन्दिनँ भनेर राजा राजदरबारबाट निर्मल निवास गएको हामीलाई झल्झली अहिले छ। तर आज 18-19 वर्षको यो अभ्यासले एउटा परिवर्तन हुन सकेन। एयरपोर्टमा 2025 लड्को जाने बाहेक अरू हामीले देखेनौँ। नेपालको सम्पत्ति शिक्षामा बाहिरिएको छ। आज हेर्नुहोस्, शिक्षकको आन्दोलन यस्तो छ। 2028 सालमा स्वर्गीय राजा महेन्द्रले बनाइदिएको त्यो विधेयक, शिक्षा विधेयक, आज यो परिवर्तन गर्न यो कार्य सरकार सक्दैन। र शिक्षकहरूलाई सडकमा सुताउँछ भने यसले नेपाली जनतालाई निकास दिन्छ भन्ने कुरा अब नेपाली जनताले विश्वास गर्दैनन्। विश्वास गर्ने ठाउँ छैनन्। र हेर्नुहोस्, केपी ओली अस्ति सिराहा जानुभयो। उहाँ पुगेपछि सिराहाका जनताहरू सबै मञ्च खाली गरेर हिँडे। दमकमा त्यही अवस्था भयो, हिजो चितवनमा त्यही अवस्था भयो। आज बहिष्कार भएपछि यिनीहरूले राज्य कहाँ गर्ने, कहाँ गएर बोल्छन्। यिनीहरूले जनताको अभिमत विपरीत यिनीहरूले कार्य गरेर अगाडि हिँड्ने अवस्था अब रहँदैन। त्यसैले यो पृथ्वीपथको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो घरमा पृथ्वीनारायण शाहको फोटो राखेर हामीले हरेक सामाजिक सञ्जालमा पृथ्वीनारायण शाहले गरेको दिव्य उपदेशहरूलाई अगाडि ल्याइदिन पत्रकार सामु हार्दिक र अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज यस कार्यक्रममा बोल्न दिनुभयो। म रञ्जन खनालजी परिवारलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई पनि म मुरी धन्यवाद दिन्छु। र आज धेरै दिनपछि यो पत्रकार भाइ बहिनीहरूको एउटा राम्रो उपस्थिति मैले देखेँ। तपाईहरुले पनि राष्ट्रको लागि, देशको लागि र हाम्रो आफ्नो सभ्यता संस्कृतिका लागि योगदान दिनुपर्छ, दिइराख्नु भएको छ। र सायद अब जो मिडियाहरू तपाईको चाहिँ युएसआइएडबाट सञ्चालित छन्, जर्ज सोरोसको पैसा खान्छन्, अहिले युरोपियन युनियनको भत्तामा बाँचेका छन्, त्यस्ता मिडियाहरू यहाँ आएका छैनन्। र त्यस्ता विदेशीका दलाल, भरौटे, अरौटे, राष्ट्रघाती गुप्तचरहरूको विरोधमा जसले आफ्नो राष्ट्रको माटोलाई उठाउँछ, त्यही हो पृथ्वीपथको अनुयायी। पृथ्वीपथ भनेको के हो त्यो जान्नका लागि खालि पृथ्वीपथ, पृथ्वीनारायणले यो गरेका थिए, उ गरेका थिए भनेर हुँदैन। पृथ्वीपथ जान्नका लागि पहिले पृथ्वीनारायण शाहका विरुद्ध जुन प्रकारका एपोलोजेटिक्स यहाँ चाहिँ नि तपाईको चाहिँ नि उहाँ युरोप अमेरिकाका स्कुलहरूमा पढाइ हुन्छ। त्यहाँ कस्तो पढाइ हुन्छ भने नेपालको सभ्यता, संस्कृति, धर्मको विरुद्ध त्यहाँ चाहिँ तपाईका मान्छेहरू तयार गरिन्छन् र त्यहाँबाट तिनीहरू यहाँ पठाइन्छन्। त्यति मात्रै नभएर अरबौं अरब रुपियाँ, यहाँ तपाईलाई थाहा छ ब्रियान मस्टर जस्ता सिनेटरले अमेरिकाको संसदमा भनेका छन् कि यहाँ चाहिँ नि तपाईको $500 मिलियन चाहिँ नेपालमा चाहिँ एथेइजम अथवा नास्तिकता फैलाउनका लागि यहाँ चाहिँ खर्च किन गरियो, त्यसमा कारबाही हुनु पर्यो भनेर भन्नुभएको छ। तर मलाई दुःख लाग्छ, यहाँ पृथ्वीपथका कुरा गर्छन्, देशभक्तिका कुरा गर्छन्, तर कसैले पनि त्यो विदेशीहरूले यहाँ लगानी गरेको र यहाँ दलाल मिडिया, दलाल बुद्धिजीवी, दलाल प्राध्यापकहरू र दलाल वकिलहरू, ती नागरिक समाज भनेर यहाँ चाहिँ नि राष्ट्रघाती विदेशीका दल्लाहरूको विरोधमा यहाँ कोही बोल्दैनन्। मलाई आश्चर्य लाग्छ। पृथ्वीपथ भनेको ती कुनै पनि प्रकारले तपाईको चाहिँ जसले नेपालको विरुद्ध शिर ठाडो गर्छ, क्याप्टेन किनलोक जस्तालाई यहाँबाट खेद्नु हो, केपुचिन पादरीलाई यहाँबाट खेद्नु हो। तपाईको आज चाहिँ तपाईहरुलाई थाहा छ नेपालको विरुद्ध यहाँ खरबौं खरब युएसएआइडीले मात्रै 30 अरब रुपियाँ वर्षमा खर्च गरे रहेछ। र ती जो भारतका सांसदहरू बोल्छन्, भारतीय मिडिया बोलिरहेछन्, युरोपियन मिडिया बोलिरहेका छन्, तर दुर्भाग्य नेपाली मिडियामा यो विषय अहिलेसम्म महत्त्वपूर्ण रूपमा आउन सकेको छैन। र तपाईहरुमध्ये कतिपयलाई त एपोलोजेटिक्स के हो थाहै छैन। एपोलोजेटिक्स भनेको तपाईको मोतिहारीमा बसेर पृथ्वीनारायण शाहले यहाँ चाहिँ कीर्तिपुरमा चाहिँ 74 धारिणी नाक काट्यो भने त्यो हो एपोलोजेटिक्स। तपाईको चाहिँ
पृथ्वीनारायण शाहलाई बदनाम गर्ने, पृथ्वीनारायण शाहको उदय कसरी भएको थियो? पृथ्वीनारायण शाहको उदय भनेको तपाईँको चाहिँ नि दुईटा कथाहरू छन्। एउटा त पृथ्वीनारायण शाह यहाँ काठमाडौँका भैरवहरूले जब खैरे विदेशीहरूले यहाँ नेपालमाथि कब्जा गर्नलाई आउँदै थिए त्यति बेला भैरवहरू जागेर त्यसमध्येको टिका भैरव चाहिँ पृथ्वीनारायण चाहिँ बन्नका लागि चाहिँ उहाँ गोर्खा पुगेको गर्भमा जानका लागि भन्ने एउटा कथा छ। त्यो कथामा कीर्तिपुरको बाघ भैरव बाहेक सबै भैरवहरू एक ठाउँमा आएका रहेछन्। बाघ भैरवले मलाई वास्ता गरेनन् भनेर पछि कीर्तिपुरमा चाहिँ नि पृथ्वीनारायण शाहको सेनालाई साह्रै दुःख भएको रहेछ। एउटा त्यो कथा छ, धार्मिक कथा। अर्को कथा के छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई बनारसका राजा बलबन्धन सिंहका मित तपाईँको चाहिँ भक्तपुरका राजा रणजित मल्लले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ नि आफ्नो मिच्छोराको रूपमा ल्याएर अङ्ग्रेजहरूको अथवा चाहिँ क्रिस्चियनहरूको अथवा विदेशी साम्राज्यवादीहरूको विरुद्ध एउटा अन्तर्राष्ट्रिय मोर्चाको त्यो एउटा दक्षिण एसियाली मोर्चा बनाएको थियो। त्यसको अध्यक्ष थिए रणजित मल्ल हो। तिनले आफ्नो छोरा सर्पले टोकेर मरेपछि उनले पृथ्वीनारायण शाहलाई ल्याएर आफ्नो मिच्छोरालाई ल्याएर बनारस लगेर बिहा गरेर पृथ्वीनारायण शाहको उदय भनेको हिन्दू राष्ट्रको रक्षा गर्नका लागि हो, हिन्दू धर्मको रक्षा गर्नका लागि हो, नेपालको जातीय एउटा धर्म संस्कृतिको रक्षा गर्नका लागि हो। त्यसैले पृथ्वीपथ जान्नेहरूले पहिलो कुरा यो जान्नुपर्दछ कि नेपालको धर्म के हो, नेपालको संस्कृति के हो। आज कोही पनि यो शिवको देश, यो गोरखनाथको देश, यो गोर्खालाई कोही पनि चाहिँ राम्ररी उच्चारणै गर्दैनन्। यो धर्म, यो संस्कृति, यो हाम्रो जाति गोर्खा गोरखनाथको नाम लिएर जब गोरख जागे अन्तर्राष्ट्रिय स्तरका षड्यन्त्रकारीहरू सब भाग्छन्। र यस्तो प्रकारको पृथ्वी पथ भनेको त्यो केसँग जोडिएको छ? त्यो हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो जातीय आन्दोलनसँग जोडिएको छ। यो पृथ्वीनारायण शाहले मात्रै होइन, दक्षिण एसियामा तपाईँले इन्डियाको शाही डाइनेस्टीको बारेमा तपाईँले यदि चाहिँ वास्तविक इतिहास थाहा पाउनुभयो भने यहाँ चाहिँ तपाईँको चाहिँ एवनहरूको विरुद्ध, मुसलमानको विरुद्ध, अङ्ग्रेजी उपनिवेशवादीहरूको विरुद्ध र अहिले इल्युमिनातीहरूको विरुद्ध कोही लडिरहेको छ भने त्यो शाही डाइनेस्टी हो। शाही डाइनेस्टीका महान सपुत राजकुमार तपाईँको चाहिँ नि जुम्लाका राजकुमार बछराज शाहीले पहिले चाहिँ कसलाई मारेका थिए? उनले चाहिँ तैमुर लङ भन्ने एउटा आतङ्ककारीलाई मारेका थिए जसले दिल्ली 2 वर्ष कब्जा गरेको थियो। र दिल्लीको स्वतन्त्रता भनेको जुम्लाका राजकुमारले बहाल गरेको हो। आज ती इन्डियनहरू अङ्ग्रेजहरूको दलाली गरेर हामीमाथि हमला गरिरहेका हुन्छन्। र तर तिनीहरूलाई स्वतन्त्रता र स्वाधीनता हरेकचोटि त्यति बेला त बछराज शाहीले तैमुर लङबाट मुक्त गराएका थिए। पछि डाक्टर केआई सिंहले जब गोर्खाली फौजमा विद्रोह गरे अनि मात्रै चाहिँ तपाईँको भारत स्वतन्त्र अङ्ग्रेजहरूबाट चाहिँ 79 वर्षका लागि लिजमा छुटेको हो। त्यसैले यो चाहिँ यो नेपालीहरूले नेपाली रगत, गोरखनाथको चेतना, कालीको शक्ति जगाउने त्यो अवधारणा नै पृथ्वी पथ हो। त्यसलाई हामीले जगाउनु पर्छ। आज चाहिँ विदेशीका पैसा खाएर, विदेशीका डलर खाएर, अहिले युरोपियन युनियनका युरो खाएर सिंहदरबारमा केही दलालहरू टिकिरहेका छन् र उनीहरूको अवस्था छैन। अब श्रीलङ्का र बङ्गलादेशको जस्तो हुन लाग्यो भनेर यहाँ चाहिँ नि एलो प्यागोडामा कार्यक्रम हुन दिएनन्। यहाँ चाहिँ तपाईँको चाहिँ नि यहाँ हाम्रो भरत बस्नेतलाई धम्काइरहेका छन्। यो कुरामा सबभन्दा ठुलो गल्ती कसको छ भन्दाखेरि केही दरबारिया हुँ भन्ने मण्डलीहरूको पनि छ। ती मण्डलीहरूले बार बार यहाँ चाहिँ सिपी मैनालीको नेतृत्वमा यहाँ सारा देशभक्तहरू चाहिँ जम्मा भएर यहाँ तारानाथ लुइटेललाई पनि थाहा छ, हामीले बानेश्वरदेखि अनेकौँ कार्यक्रम गऱ्यौँ। तर कित्ता काट गर्ने चलन छ यहाँ। जब दुर्गा प्रसाईले कित्ता काट गर्यो अनि केपी ओलीले उसलाई चाहिँ नि फासिस्ट तरिकाले कसरी दबायो। कित्ता काट गरिरहनुहुन्छ भने तपाईँहरूलाई यहाँ कोठाभित्र होइन,
तपाईँले हिमालका डाँडामा पनि कार्यक्रम गर्न दिन चाहन्न। अहिले आन्दोलन चर्काइकन केपी ओलीले यहाँ चाहिँ नि सैनिक शासन लागू गर्ने भएको छ। यस्तो कार्यक्रमहरू त म कहाँ सयौँ हुन्छ। मैले 54 सालदेखि सयौँ कार्यक्रमहरू यहाँ गराएँ। अहिलेसम्म यस्तो कुरा आएको थिएन। यो कुरा किन आयो होइन, तपाईँ त्यो कार्यक्रम चाहिँ यो येलो पेगडा होटलमा हुँदै थियो, त्यहाँ हामीले गर्न हुन्न भनेपछि त्यहाँबाट चाहिँ तपाईँ कहाँ सरेछ। आयोजकलाई सूचना दिनु पर्यो, यो कार्यक्रम आज नगरिदिनुहोस्। यदि गर्ने हो भने प्रशासनबाट अनुमति लिनुपर्छ भनेपछि मलाई म असमञ्जसमा परेँ। अनि मैले डाक्टर जगमान गुरुङलाई भने यस्तो यस्तो खबर आयो, के गर्ने भनेर मैले भने। अनि त्यसपछि मैले रञ्जनजीलाई फोन गरेर यस्तो कुरा भयो है, के गर्ने हो त, कार्यक्रम रोक्ने हो भन्दाखेरि यहाँ कार्यक्रममा आएका मान्छेहरूलाई बाहिर पुलिस बसेर यहाँ कार्यक्रम आज हुँदैन, तपाईँहरू गइदिनुहोस् भनेर उनीहरूले यहाँ आउने मान्छेहरूलाई घर पठाएछन्। मैले भने यो जस्तो निरङ्कुशता के हुन्छ? यो प्रजातन्त्रमा बिना हात हतियार जहाँ पनि नागरिकले भेला हुने अवसर हामीलाई संविधानले दिएको छ। हामी बाहिर सभा हलभित्र, बाहिर सार्वजनिक स्थलमा हामी भेला हुन सक्छौँ। अब भनेपछि यो गएको फागुन 25 गतेको जुन महाराजको पोखराबाट फिर्ती सवारी छ, त्यसमा जुन ठुलो लहरमा उल्लासमय भिड नेपाली जनताहरूले स्वागतको लागि त्यहाँ उपस्थित जनाइदिए। त्यसले गर्दाखेरि सरकारमा कम्पन आएको छ। त्यस्तै चैत्र 15 गते 3 कुनेमा एउटा सभा मात्रै थियो। त सभा त मौलिक अधिकार हो नि नेपालीको। सभा गर्ने क्रममा सभा बिथोल्ने काम सरकारले गर्यो र त्यसलाई आतङ्कित बनायो र त्यो सभा गर्नेहरूलाई धरपकड गरेर अहिले प्रहरी हिरासतमा राखेको छ। कैयौँ घाइतेहरू छन्, 2 जनाको ज्यान गएको छ। अब यसरी यो सरकार तानाशाही बनेको छ, निरङ्कुश बनेको छ। यसले बर्बरतापूर्ण नेपाली जनतामाथि जाई लागेको छ। यसमा हाम्रो घोर आपत्ति छ र यो सरकारले आज एउटा सानो कुरा हामीले आज के छ भन्दाखेरि आज हाम्रो कार्यक्रममा पृथ्वी पथको विषयमा केही वक्ताहरूले विचार राख्ने कार्यक्रम मात्रै हो। यो हामीलाई सरकारले गरेका गलत क्रियाकलापहरू, गलत कामहरूको विरुद्धमा हामीले आवाज उठाउन पाउँछौँ। त्यो हाम्रो नैसर्गिक अधिकार हो। हामीले सरकारलाई मुर्दाबाद भनेर पाउँछौँ, सरकार प्रमुखको पुतला दहन गरेर पाउँछौँ र भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाउन पाउँछौँ। तर हामीलाई आज पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ, त्यस उपदेशको विषयमा हामीले चर्चा गर्न यहाँ खोज्दाखेरि हामीलाई बन्देज लगाउन खोज्यो। पछि रञ्जनजीले प्रशासनसँग कुरा गर्नुभयो, पुलिससँग कुरा गर्नुभयो, तपाईँको कार्यक्रमलाई ठिकै छ गर्नुहोस् त भनेपछि मैले डाक्टर जगमान गुरुङलाई भने ल हामी गए हुने रहेछ, कार्यक्रम हुन्छ भनेपछि म पनि आएँ, उहाँ पनि आउनुभएको छ। र म गएको लामो समय 2054 सालदेखि मैले के हेरेँ भने म पनि विद्यार्थी कालमा कुनै बादमा थिएँ र पछि बिपी कोइराला 2033 सालमा निर्वाचनबाट फिर्ता भएपछि राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो, जहाँ उहाँले भन्नुभयो मेरो राजाको गर्दनमाथि मेरो गर्दन भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। राष्ट्रियताको प्रतीक भनेको राज संस्था हो। हाम्रो काम भनेको चाहिँ जनताको जनजीविकाको लागि असल काम गर्ने हाम्रो भूमिका हो भनेपछि
अहिले राजा ज्ञानेन्द्रले अस्ति वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा जुन सन्देश प्रवाह गरिबसेको छ त्यसमा बृहत मेलमिलापको कुरा गरिबसेको छ र त्यसमा आफ्नो भूमिका पनि स्पष्ट गरिबसेको छ। मेरो भूमिका के हो त भन्दाखेरि 47 सालको संविधानले दिएको संवैधानिक राष्ट्र संस्थाको भूमिका मेरो रहनेछ र बहुदलीय प्रजातन्त्रको अभ्यास जो छ त्यसलाई म सम्मान गर्नेछु। र त्यस्तै अब यिनीहरूले अफवाह फैलाएका थिए कि राजा आए भने जनता फेरि रैती हुनेछन्, त्यसमा पनि उहाँले सम्बोधन गरिबसेको छ। अब नेपाली जनता भनेको सार्वभौम हो, राज्य शक्तिको स्रोत भनेको नेपाली जनता नै हुन्। म उनीहरूलाई सम्मान गर्छु नागरिकको रूपमा भनेर चाहिँ हुकुम भएको छ। त्यसले गर्दाखेरि यो बृहत रूपमा राष्ट्रिय मेलमिलापको नीति श्री 5 ज्ञानेन्द्रले गरिबसेको छ। म भन्छु हामीले आन्दोलन गर्न नपरोस्, हामीले अरू मुठभेड गर्न नपरोस् र राजा, जनता, प्रजा, जनता दल मिलेर मूल बाटो पछ्याएर अगाडि बढ्नुपर्छ। अब हाम्रो मूल बाटो भनेको के हो भनेपछि श्री 5 ज्ञानेन्द्र विवेक शाहदेवले अब कुनै वाद होइन, यहाँ माओवाद होइन, यहाँ लेनिनवाद होइन, यहाँ स्टालिनवाद होइन, यहाँ समाजवाद होइन, हाम्रो त आफ्नै वाद रहेछ नि त। जब देश निर्माण भयो पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरिबक्स्यो। एकीकरण गर्ने क्रममा अन्तिम समयमा आफ्ना भाइ भाइदारलाई राखेर उहाँले आफ्ना विचारहरू प्रकट गरिबक्स्यो र भाइ भाइदारलाई भनिबक्स्यो तिम्रा छेउ म केही कुरा सुनाउने छौँ, तिम्राले हाम्रालाई सुनाउने छौ र राज्य थामी खानन् भनेर चाहिँ भनिबक्सेको छ। त्यो भनेको चाहिँ राजा पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाहले भनेको कुरालाई भाइ बहादुरले राम्रोसँग मनन गर्ने, सुन्ने र त्यसका आधारमा नेपाललाई अगाडि बढाउने र राजाहरू कहीँ चुके भने राजाहरूलाई यो कुरा सुनाउने र बडा महाराज पृथ्वीनारायण शाहले यस्तो कुरा अभिव्यक्त भएको थियो भनेर सुनाउने र सुनाएर दुवै मिलेर राज्य थामेर खाने उपदेश दिइबक्सेको थियो। अब आज भाइ बहादुर छैनन्, भाइ बहादुरको रूपमा दलहरू छन्। दलहरूले पृथ्वीनारायण शाहले दिएका उपदेशहरूलाई बुझ्ने, मनन गर्ने र खबरदारी गर्ने। यदि राजा चुकिबक्स्यो भने राजालाई पनि सुनाउने कि महाराज हजुर यहाँ चुकिबक्स्यो, यो गलत भयो, त्यही कारण यसलाई सुधार्नुपर्छ भनेर भन्ने र दुवै मिलेर राज्यलाई स्थिर राख्ने, अखण्ड राख्ने, समृद्ध बनाउने काममा अगाडि बढ्नुपर्छ। र मैले चाहिँ जब मैले देखेँ कि समाजवादको नाममा, साम्यवादको नाममा, मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा पृथ्वीनारायण शाहलाई अवमूल्यन गरेको देखेपछि मैले एउटा विचार त असल रहेछ, त्यो विचार सबै नेपालीको विचार हुनेछ, त्यो विचारलाई अगाडि बढाउनु पर्छ भनेर मैले 2054 सालदेखि मैले पृथ्वीनारायण शाहको विचारलाई अगाडि बढाएँ। मैले पृथ्वीनारायण शाहको तस्बिर छापेँ, मैले दिव्य उपदेश छापेर वितरण गरेँ, तस्बिर वितरण गरेँ र मैले यस्तो यो पृथ्वीनारायण शाहको लोगो भएको ब्याज वितरण गरेँ। र यसरी आज मलाई खुसी लागेको छ, कमसेकम यो कुरा पृथ्वीनारायण शाहको विचारलाई राजा ज्ञानेन्द्रले स्वीकार गरिबक्स्यो र यो कुरा उद्घोष गरिबक्स्यो कि अब हाम्रो मूल बाटो भनेको पृथ्वी पथ हो, कुनै अर्को बात होइन भनेर चाहिँ हुकुम भएपछि यी नेताहरूले पनि बुझ्नु पर्यो कि यो मुलुक निर्माण हुँदैखेरि कुन पथमा अगाडि बढ्ने, कुन बाटोमा अगाडि बढ्ने
भन्ने कुरा स्पष्ट चित्रण गरिएको छ पृथ्वीनारायण शाहद्वारा। त्यसैले म आम पत्रकार समुदायहरूलाई पृथ्वीनारायण शाहको विचारलाई हामी जनजनमा पुर्याउँ र यहाँ उपस्थित महानुभावहरूलाई भन्छु म यस्ता गोष्ठीहरू हामी बारम्बार गरौँ, यस्ता विचार गोष्ठीहरू हामी ठाउँ ठाउँमा गरौँ, जिल्ला जिल्लामा गरौँ, गाउँ गाउँमा गरौँ, घर घरमा पृथ्वीनारायण शाहको विचारलाई पुर्याउँ र यो नेपाल अहिले ज्यादै अस्थिर अवस्थामा छ, यसको अस्तित्व सङ्कटपूर्ण अवस्थामा छ। नेपाल भ्रष्टाचारमा नेपाललाई भ्रष्टाचारमा गाँजिएको छ र पृथ्वीनारायण शाहले सन्देश दिइबक्सेको छ घुस दिन्या र घुस लिन्या भनिरहेका देशका शत्रु हुन्, यिनको त धनदीप गरी ल्या पनि पाप छैन। आज यो काम अघि हाम्रो खगेन्द्र सिटोलाले भन्दै हुनुहुन्थ्यो, यो व्यवहार आज कसले लागू गरेको छ? चीनमा सी जिनपिङले लागू गर्नुभएको छ। त्यहाँ घुस दिनेहरूलाई, घुस खानेहरूलाई मृत्युदण्ड दिइन्छ। यसरी निर्ममतापूर्वक घुस दिनेहरू र घुस खानेहरूलाई दण्ड सजाय गर्नुपर्छ। तर आज हाम्रा पार्टीका प्रमुख नेताहरू नै भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। यिनीहरूलाई पनि पृथ्वीनारायण शाहको विचारअनुसार कठघारामा पुर्याउनुपर्छ भन्ने भन्छु। त्यस्तै पृथ्वीनारायण शाहले हुकुम भएको थियो, प्रजा मोटा भए दरबार बलियो हुनेछ। अब यहाँ त उल्टो भएको छ, दरबार मोटा भए प्रजा दुब्ला हुनेछन् र प्रजा दुब्लाएका छन्, तर दरबार पार्टीको दरबार चाहिँ मौलाएको छ। त्यसले गर्दा त्यस्तै जडीबुटी पैठारी गर्नु र नगद खैचिनु भएको थियो, र निर्यातलाई प्राथमिकता दिनु, आयातमा आत्मनिर्भर बन्नु, यस्ता धेरै विचारहरू पृथ्वीनारायण शाहले व्यक्त गरेर गइबसेको छ। र राजा ज्ञानेन्द्रले जुन कुरा अस्ति सन्देशमा हुकुम भएको छ कि अब हाम्रो कुनै बात हुने छैन, हामी साम्यवाद, मार्क्सवाद, लेनिनवाद, स्टालिनवाद, समाजवादमा होइन, पृथ्वी पथमा अगाडि बढौँ र त्यो नै हाम्रो मूल बाटो हो भनेर चाहिँ उद्घोष गरिबसेको छ। म सम्पूर्ण नेपालीहरूलाई, तपाईँका दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हामीले पृथ्वीनारायण शाहलाई बुझौँ, पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई मनन गरौँ र त्यसका आधारमा हामीले घर चलाऊँ, त्यसका आधारमा हामीले समाज चलाऊँ, त्यसका आधारमा हामीले राष्ट्र चलाऊँ। र यी दलहरूले पनि अब अरू कुनै बात होइन, पृथ्वी विचारलाई अँगालुन्। यो पृथ्वी पथ सम्बन्धी प्रवचन गोष्ठी भनौँ, यसका सभापति रञ्जन राज खनालज्यू, प्रमुख अतिथि डाक्टर जगमान गुरुङज्यू र यहाँ सहभागी हुने धेरै देशभक्त राष्ट्रवादी अभियन्ताहरू, चिन्तकहरू र आन्दोलनकर्मीहरू, म यहाँहरू सबैलाई हार्दिक नमस्ते गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै कुराहरू बताइसक्नु भएकोले मैले धेरै लामो चर्चा गर्नु परोइन। तर पनि पहिलो कुरा के हो भने मलाई पनि येल्लो प्यागोडामा आजकै दिन 12:30 बजेको निमन्त्रणा थियो। यहाँ आएर मैले बुझेँ किन त्यो भेन्यू, त्यो ठाउँ सरेछ। मैले आज आएर थाहा पाएँ कि त्यहाँ एउटा होटलमा, एउटा त्यसको हलमा शान्तिपूर्वक एउटा प्रवचन गोष्ठी राख्दा पनि यी सत्ताधारीहरूले त्यसलाई सहन गर्न सकेनन्। यिनीहरूले आफूलाई जतिसुकै लोकतन्त्रवादी भने पनि यिनीहरू निरङ्कुशतावादी हुन्, यो यसले स्पष्ट गर्दछ। मैले तपाईँहरूलाई के भनौँ भने संविधान सभाले बनाएको संविधानको 274 धाराको 1 नम्बर उपधारामा स्पष्ट ढङ्गले लेखेको छ, देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको अखण्डता, भौगोलिक अखण्डता र
जनतामा निहित सार्वभौमिक सत्तालाई प्रतिकूल नहुने गरी सबै परिवर्तन गर्न सकिन्छ। यहाँ यो संविधानले दिएको अधिकार हो कि यो आन्दोलनले ल्याएको गणतन्त्र होइन। यो बाह्य शक्तिको दबावमा यहाँका केही महत्त्वाकांक्षी व्यक्तिहरूले यो निषेधको राजनीतिलाई अवलम्बन गरेर 2065 सालको जेठ 15 गते थोपरेको गणतन्त्र हो र यो गणतन्त्रमा पनि परिवर्तन ल्याउन पाइन्छ। यो संविधानले स्पष्ट लेखेको छ, शान्तिपूर्वक यसमा परिवर्तन गर्न सकिन्छ, 2/3 बहुमत ल्याएर परिवर्तन गर्न सकिन्छ भन्छ। यो संहितामा परिवर्तन गर्न सकिन्छ, धर्मनिरपेक्षतामा परिवर्तन गर्न सकिन्छ, अरू धेरै धेरै नीतिहरूमा परिवर्तन गर्न सकिन्छ, संविधानमा भएका प्रावधानहरू परिवर्तन गर्न सकिन्छ। यो संविधानले दिएको परिवर्तन गर्न दिएको आधार हो र जब परिवर्तन कुनै चिज परिवर्तनीय छ भने त्यो परिवर्तनको पक्षमा जनमत बनाउन किन पाइँदैन? यदि गणतन्त्रलाई हटाएर राज संस्था ल्याउँ भन्ने व्यक्तिहरूले किन राज संस्था ल्याउनु पर्यो, कस्तो राज संस्था ल्याउनु पर्यो भन्ने विषयमा विचार जनमत बनाउनको निम्ति शान्तिपूर्वक यस्ता सभा गोष्ठी जुलुसहरू किन गर्न पाउँदैन? अरू सबै विषयहरू त्यस्तै नै हुन्। संविधानले लेखेका अधिकारलाई प्रयोग गर्न, शान्तिपूर्वक प्रयोग गर्न खोज्दा जुन ढङ्गले त्यहाँ तर्साइयो, यहाँ आउँदाखेरि पनि यहाँ आयोजकलाई पनि तर्साइयो र पछि धेरै अलिक खरो कुरा गरेपछि मात्रै उनीहरूले यहाँ यो गर्न दिएका छन्। यो अत्यन्त निन्दनीय कुरा हो। यही सन्दर्भमा म के भन्छु भने गएको चैत 15 गते अब यो अहिले देशमा 5औं तहको परिवर्तन हुने सङ्घारमा पुगिसकेको छ। 7 सालको एउटा, 17 सालको दोस्रो, 46 सालको तेस्रो, 63 साल र 72 सालमा टुङ्गिएको चौथो र अहिले 5औं परिवर्तनको सङ्घारमा देश पुगिसकेको छ। अहिले हाम्रो सञ्चालक मेघराजज्यूले पनि धेरै कुरा बताउनु भयो, कस्ता कस्ताहरू आन्दोलनहरू उठिरहेका छन् र त्यसमा पनि अहिले त्यो परिवर्तनमा महत्त्वपूर्ण विषय अहिले यो व्यवस्थामै परिवर्तन गर्ने माग पनि मुखरित भइरहेको छ। त यस्तो स्थितिमा यो त्यो चैत 15 गते भएको शान्तिपूर्ण जनप्रदर्शन र सभाको कार्यक्रम, जनसभाको कार्यक्रममा आयोजकहरूका केही कमजोरीहरू, केही लापरवाही भयो होलान्, केही असावधानी भयो होलान्, तिनलाई दुरुपयोग गर्दै सत्ताधारीहरूले नै एकदम निरङ्कुशतापूर्वक योजनाबद्ध ढङ्गले त्यस दिनको कार्यक्रम मात्रै असफल पार्न होइन, यो परिवर्तनको अभियानलाई समेत असफल पार्ने उद्देश्यले जुन निष्पक्ष दमन गरियो योजनाबद्ध ढङ्गले, त्यस किसिमको दमनलाई म सिपी मैनाली, हाम्रो पार्टी नेकपा माले, हामी सम्बद्ध अरू सबै संस्थाहरूले त्यसलाई घोर विरोध गर्दछौँ। र हामी के माग गर्दछौँ भने यदि सत्ताधारीहरूले मैले अघि लगाएको आरोप होइन भन्ने उनीहरूलाई हिम्मत छ भने उनीहरूले उच्च स्तरीय न्यायिक नागरिक छानबिन आयोग बनाउन् न र त्यो गडबडीमा त्यहाँ भएका हत्या हिंसाहरूमा को संलग्न थिए, सरकारको कति भूमिका थियो, कति त्यहाँ भिजिलान्तेहरू पसाइएका थिए, कति गैर तत्त्वहरू प्रवेश भएर त्यो दुर्घटना हुन गएको थियो, त्यसको छानबिन गर्ने एउटा आयोग बनाउन, न्यायिक नागरिकहरूको उच्च स्तरीय आयोग बनाऊ र त्यो आयोगले रिपोर्ट दिएपछि मात्रै कसैमाथि पनि मुद्दा चलाउन सकिन्छ। त्यो आयोग पनि नबनाउने, उनीहरूले आफ्नो सरकारको हुकुम तामिल गर्ने कर्मचारीहरू, चाहे तिनीहरू न्याय क्षेत्रका हुन्, चाहे तिनीहरू सुरक्षा क्षेत्रका हुन्, चाहे उनीहरू नागरिक समाजका हुन्, त्यस्तोलाई लिएर मात्रै केही गरेर पनि हुँदैन। यो उच्च स्तरीय न्यायिक छानबिन आयोग बन्नुपर्छ र हामी पनि के भन्छौँ भने अब त्यो आयोगले दोषी देखाउन नसकिएका सबै आस्थाका बन्दीहरूलाई तुरुन्त रिहा गर्नुपर्छ। यो अहिलेको पहिलो आवाज हो। मलाई लाग्छ यो आवाजलाई अभियानकर्ता साथीहरूले देशका चारै कुनामा पुर्याइरहनु भएको होला। त्यसलाई फोकस गरेर अहिले जानु अहिलेको तात्कालिक जिम्मेदारी हो, आवश्यकता हो भन्ने म ठान्दछु, पहिलो कुरा। दोस्रो, यो बडो महत्त्वपूर्ण कुरा विषय पृथ्वी पथको सन्दर्भमा छलफल गर्ने, प्रवचन गर्ने कुराहरू भए, धेरै यसका पूर्ववक्ता साथीहरूले धेरै भन्नुभयो। मेरो विचारमा त 2054-55 सालदेखि नै जब पृथ्वीनारायण शाहलाई
राष्ट्रिय एकीकरणको नेताको रूपमा नायकको रूपमा मान्नुपर्छ भन्ने अभियान अब हाम्रो भरत बस्नेतज्यू लगायत अरू धेरै उहाँका साथी सङ्गीहरू जसमा म पनि संलग्न हुन्छु, यी साथीहरूले सुरु गरेर त्यसको अगाडि बढ्ने क्रममै पृथ्वी विचारकोलाई योगी नरहरिनाथले 7 सालपछि प्रकाशित गर्नुभएको त्यसलाई जनमानसमा पुर्याउने एउटा नयाँ अभियान सुरु भयो। त्यो नयाँ अभियानमा हुन त हामी सबै संलग्न छौँ, तर मैले भन्नै पर्छ कि त्यो अभियान सम्बन्धी एउटा पुस्तिका लेखेर हैन पृथ्वी विचार र व्यवहार भन्ने, जसमा यसलाई पृथ्वी पथ भनेर नामाकरण गरिएको छ, त्यो भन्ने पहिले एमालेका तेह्रथुम जिल्लाका सभापति राजनीतिक कर्मी, पछि उहाँले रातोबाट म पृथ्वी पथमा आएँ भने पनि उहाँ अहिले पनि रातै हुनुहुन्छ, किन पृथ्वी पथ कुनै सेतो र पहेँलो होइन, त्यो राष्ट्रलाई जोगाउने कुरा हाम्रो रातो र चन्द्र सूर्य भने जस्तै त्यो त्यत्तिकै रातो रहन्छ, रातो नै हो। र त्यस बेलादेखि खगेन्द्र प्रसाई सिटौला र हाम्रो भरतजीहरूले यसलाई त्यो किताबको रूपमा प्रकाशित गर्दै यसको विषयमा बहस छलफल गर्दै जाने क्रममा आज देशका विस्थापित राजाले समेत यो 2082 सालको नववर्षको सन्दर्भमा जारी गरेको मन्तव्यमा त्यसको उल्लेख महत्त्वको साथ त्यसलाई उल्लेख गर्नुभएको छ। त यसले एक हिसाबले भन्यो भने एउटा यसलाई अरू विभिन्न दलले व्यक्तिहरूले नेताहरूले मान्यता दिए पनि देशको राजा भइसकेको व्यक्तिबाट यसलाई रिकग्नाइज गर्नु, यसलाई स्वीकार गर्नु र यो वास्तवमा अहिले देशको निकासको निम्ति एउटा महत्त्वपूर्ण विचार हुनसक्छ भनेर प्रस्तुत गर्नु एउटा अत्यन्त महत्त्वपूर्ण कार्य हो, ऐतिहासिक कार्य हो। त्यो कार्य पछि तपाईँहरूले जुन आयोजना गर्नुभएको छ, म दुवै साथीहरू खगेन्द्र सिटौलाजी, हाम्रो भरत बस्नेतजी र अरू सबै जो हामी त्यसमा संलग्न भयौँ, त्यसका विभिन्न गोष्ठीहरूमा मैले देखेको छु। जगमानजी आउनुभएको थियो, अरू धेरै शाश्वतदत्त पन्त आउनुभएको थियो, अरू धेरै विचारकहरू त्यसमा सामेल भएका थिइन्। मैले सबैको नाम लिन सक्दिनँ, म पनि पिउँसो कहिले कहिले आएर बोलेको थिएँ होइन। त्यही कारण हामी सबै यसको निम्ति धन्यवादका पात्र छौँ। यसलाई हामीले सशक्त ढङ्गले अगाडि बढाउँ होइन, यो एउटा। र मैले यहाँनिर के भनौँ भने कतिपयहरूको लागि यो चाहिँ भर्खरै झुलुक्क आएको विचार जस्तो लागेको होला, होइन। यो 250 वर्ष अगाडि यसको जन्म भएको हो। जब पृथ्वीनारायण शाहको निधन 1831 को माघमा भयो, त्यसको सायद 1 महिना जति अगाडि नुवाकोटको दरबारमा सबै भाइ भारदारहरू, आफ्नो निकटका मानिसहरू, आफूलाई पालन तालन गर्ने सबैलाई भेला गरेर उहाँले मैले आफ्ना अनुभव तिमीहरूलाई सुनाए, तिमीहरूले आफ्नो सन्तानलाई सुनाउला, तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउलान् र उनीहरूले यो गोर्खा अथवा यो नेपाललाई थामी खालान् भनेर उहाँले जुन आफ्नो अनुभव राख्नुभयो, उहाँले गर्नुभएका कामहरूको बडो संक्षिप्त एकदम सठिक विवरण राख्नुभयो। त्यसको सँगालोलाई कयौँ भारदारहरूले लिखित रूपमा सुरक्षित राखेका रहेछन्। लगभग त्यो त्यस बेलादेखि 2007 सालसम्म लगभग त्यो अन्तर्ध्यानै रह्यो। कोही भाइ भारदारहरूले पढ्ने गरे होलान्, तर त्यो चाहिँ सार्वजनिक हुन सकेन। 7 सालको परिवर्तनपछि योगी नरहरिनाथले त्यसलाई जुन मेहनतको साथमा त्यसलाई खोजी नीति गरेर त्यसको भूमिकासहित त्यसको सबै नेपाली साधारण भाषामा, नागरिक भाषामा पनि त्यसको अर्थ बुझाउँदै त्यसको प्रकाशन गर्नुभयो। दार्जिलिङमा त्यसको प्रकाशन भयो, त्यसपछि काठमाडौँमा प्रकाशनहरू भए। त्यसरी आउँदै जाने क्रममा अब पछाडि त्यसको मूल्य र महत्त्व चाहिँ अब जुन ढङ्गले देशमा परचक्रीहरूको चाहिँ यहाँ राई दाई चल्न सुरु गर्यो, यहाँ सिद्धान्तहरू जम्मै विदेशमुखी भए, चाहे मार्क्सवादी विचार भन्नुहोस्, चाहे डेमोक्रेटिक सोसियलिजम भन्नुहोस्, यहाँसम्म कि राष्ट्रवादी विचार पनि विदेशमुखी भयो। त्यस्तो स्थितिमा स्वदेशमुखी विचारको खोजीको क्रममा यी दुई साथीहरूले, खगेन्द्र सिटौला, भरतजी अनि अरू तमाम साथीहरूले चाहिँ अगाडि सारेको विचार आज एक किसिमले भनौँ त्यसले देशमा एउटा मान्यता पाएको छ र त्यसलाई सबैले गौरव अगाडि बढाउनु जरुरी छ। मैले यस विषयमा अरू धेरै नभनौँ। उहाँको किताब, खगेन्द्र सिटौलाजीको किताब चाहिँ पैरवी प्रकाशनले प्रकाशित गरेको, पैरवी प्रकाशनको पुस्तक गृहमा पनि त्यो पाइन्छ, उहाँले भनिसक्नुभयो, मैले त्यसलाई नदोर्याउँ। र अरू पनि धेरै त्यस सम्बन्धी पुस्तक पुस्तिकाहरू छन्, ती पनि खोजौँ होइन। र मूल पाठ पनि धेरैहरूले लेख्नु भएको छ होइन। अर्जुन ग्यावालीले पनि नेपालको इतिहास भन्ने किताब लेखेर त्यसलाई मूल पाठसहित
त्यसको नेपालीकरण पनि राख्नुभएको छ। यी कुराहरूको अध्ययन गरौँ र यो 250 वर्ष अगाडि नेपालको भूमिमा नेपालको एकीकरणको सङ्घर्षबाट जन्मिएको एउटा सिद्धान्त हो। अघि नै साथीहरूले भनिसक्नु भएको छ वक्ताहरूले कि पृथ्वीनारायण शाह तत्कालीन नेपालमा जो कि 2224 विभक्त थियो, दक्षिणपट्टि ब्रिटिसहरूले उपनिवेश बनाइरहेका थिए र उनीहरू चीनतर्फ जान नेपाल भएर बढिरहेका थिए। त्यस्तो स्थितिमा यदि नेपालका हामी सानातिना राज्य रजौटाहरू एकजुट नहुने हो भने हामीले तिनीहरूको यो प्रहारलाई, उनीहरूको विस्तारलाई हामी रोक्न सक्दैनौँ। त्यसकारण हामीले सबै मुलुकहरू एकजुट भएर यो हाम्रो हिमवत खण्डमा भएका जति 2224 छौँ हामी एकजुट भएर बस्यौँ भने मात्रै हामी आफ्नो पहिचानलाई, हाम्रो अस्तित्वलाई, हाम्रो आफ्नो मान्यतालाई, हाम्रो दर्शनलाई, सिद्धान्तलाई, सबै धर्म संस्कार संस्कृतिलाई जोगाउन सक्छौँ भन्ने विचार। अब यसलाई त्यस बेलाको जमानामा दैवी विचार भन्ने पनि भयो, किन त्यति बेला 2224 राजा रजौटाहरूमध्ये अरू कुनै राजाले यस ढङ्गले सोच्न सकेनन् र पृथ्वीनारायण शाह जो गोर्खा भन्ने एउटा कमजोर गरिब काठमाडौँ छेउको राज्यको राजाले यसलाई सोच्नु, त्यो किसिमले दैवी विचार भन्ने पनि भयो, डिभाइन थट होइन। अब यसलाई धेरैले गोरखनाथको भनौँ आशीर्वाद पनि भन्न सक्लान्। अब विभिन्न ढङ्गले यसलाई अर्थाए पनि एक अर्थमा त्यो अत्यन्त महत्त्वपूर्ण विचार हो, त्यो दुर्लभ विचार हो होइन। त्यस्तो विचार आएको छ र त्यसमा उहाँले आफ्नो रणनीति, मैले लामो व्याख्या गरिनँ यसको, उहाँको सङ्घर्षका रणनीतिको बारेमा उल्लेख गरिएको छ। उहाँले आफ्नो अनुभव पनि बताउनु भएको छ। अब लामो व्याख्या नगरौँ, उहाँले कसरी चाहिँ देश चाहिँ हाम्रो मुलुक चाहिँ दुई ढुङ्गा बिचको तरुल रहेछ। दक्षिणको सम्राट बडो चतुर छ, अङ्ग्रेजीमा त्यसलाई कनिङ भने हुन्छ, बडो कनिङ छ। उत्तरको सम्राटसँग घा गर्नु, दक्षिणकोसँग होस गर्नु र भन्ज्याङमा किल्ला बाँध्नु, आफ्नो सुरक्षा गर्नु। एक दिन त हामीलाई चिथोर्न आउँछ, त्यस बेला पनि जाई कटक नगर्नु, झिकी कटक गर्नु। आफ्नो न्यु खोजेर लड्न नजानु, न्यु खोजेर आयो भने प्रत्याक्रमण गर्नु। पृथ्वीनारायण शाहको यो दिव्य उपदेशमा यो कुरा लेखेको छ। यही कुरालाई लागू गरेर 2043-44 सालतिर 45 सालतिर तत्कालीन राजा वीरविक्रम शाहदेवले नेपालमा भन्ज्याङमा किल्ला कस्नु भने जस्तै भन्ज्याङमा अब किल्ला कस्नुभन्दा नेपालको आर्मीसँग पनि केही एन्टी एयरक्राफ्ट गन चाहिन्छ। अब कसैले केही गरिहाल्यो भने पनि केही घन्टा रोक्न, केही दिन रोक्नको निम्ति पनि चाहिन्छ भनेर अब भारतबाट त्यो लिन खोज्दा भारतले नदिएपछि उहाँले चीनसँग किन्नुभयो। त्यही किने बापत उनीहरूले 45-46 सालमा नाकाबन्दी गरे। यो तपाईँलाई थाहा होला। त पृथ्वीनारायण शाहकै विचार हो जो वीरेन्द्र राजाले लागू गर्नुभयो। त यसरी अनि यो बाहेक अरू धेरै कुरा छ। कसरी देशको अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्र बनाउने त्यसको विषयमा पनि लेखेको छ। म लामो नभनौँ त्यसको विषयमा। कसरी हामीले उद्योग धन्दा खोल्ने, हामीले आफ्नै उत्पादन बढाउने र आफ्नो उत्पादन विदेशमा बिक्री गरेर नगद खैँचने, नगद लिएर आउने। हामीले आफ्नै संस्कृति, बरु नेवारहरूको संस्कृतिलाई नाचगान हेरौँ, हामीहरूले विदेशको नटुवाईहरूको संस्कृति नहेरौँ, त्यतापट्टि खर्च नगरौँ, मन पनि बिगार्छन्, धन पनि कुम्ल्याउँछन् भन्ने जस्ता कुराहरू गरेर उहाँले चाहिँ देशको सबै नीतिहरू, उहाँले एउटा नेपालको एकीकरणको सुरु गरेर एउटा रजौटाबाट राज्यको रूपमा नेपाललाई परिवर्तन गर्नको निम्ति त्यो राज्यको जस्तो अर्थनीति हुनुपर्थ्यो, जस्तो प्रशासन नीति हुनुपर्थ्यो, जस्तो त्यसको विदेश नीति हुनुपर्थ्यो, जसको सुरक्षा नीति हुनुपर्थ्यो, यी सबै पक्षमा त्यो दिव्य उपदेशमा थोरथोरै भए पनि अत्यन्त गहकिला घत लाग्दा कुराहरू राख्नुभएको छ। तीमध्ये अधिकांश अहिलेको अवस्थामा पनि सान्दर्भिक छन्, कार्यान्वयन योग्य कुराहरू छन्। त्यही कारण आज हामीले पृथ्वी पथको विषयमा त्यसलाई कार्यान्वयन गर्ने भन्नेको कुरा हाम्रा यी सबै विषयहरूमा मैले अघि जसरी नाम लिए ती सबै विषयमा त्यसका सान्दर्भिक कुराहरूलाई महसुस गरेर त्यसलाई कार्यान्वयन गर्नु नै आजको महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। त्यस कारण यो पृथ्वी पथ सम्बन्धी यो कुरा नयाँ होइन। केही साथीहरूलाई यो नयाँ लागे पनि 250 वर्ष पुरानो हो र हाम्रै मुलुकमा पनि 7 साल पछिदेखि यसको चर्चा भएको हो र पछिल्लो पटक 50को दशकदेखि यो चर्चामा आएर आज यो उत्कर्षमा पुगेको छ। र म भन्छु यो अभियानका साथीहरूले
यो पृथ्वी पथ सम्बन्धी पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेश, त्यसको अझ सरल नेपाली व्याख्या र तत्सम्बन्धी अन्य अरू पनि कतिपय दस्तावेजहरू सङ्ग्रहित गरेर यसलाई दसौँ हजारको के लाखौँको सङ्ख्यामा छाप्नु र यसमा जनताको बिचमा पुर्याउनु र यसलाई अहिलेको आन्दोलनको एउटा गाइडिङ आइडियोलोजी बनाउनु अत्यन्त आवश्यक छ भन्ने म ठान्दछु। आदरणीय मित्रहरू, मैले यिनीहरू एउटा छोटो कुरा के भन्छु भने दुनियाँमा ज्ञान बुद्धिको कुनै सीमा हुँदैन। हरेक मुलुकमा हरेक युगमा ज्ञान बुद्धि बढेका बढै छन्। अहिले नयाँ विश्वमा आधुनिक जमानामा आएपछि नयाँ नयाँ सिद्धान्तहरू शास्त्रहरू आएका छन् र सिद्धान्त र शास्त्रहरू हेर्नुहोस् यी सीमातीत हुन्छन्, यी सीमाबद्ध हुँदैनन्। हामीले जसरी हाम्रा ज्ञान गुणहरू, हाम्रो प्राचीन वैदिक धर्म संस्कृति संस्कार, हाम्रा ज्ञान गुणका आध्यात्मिक चेतहरू छन्, ती कुराहरू महत्त्वपूर्ण रहेछन् र ती कुराहरू हामीले विश्वमा पनि पुर्याउँ भन्ने हामी सोच्छौँ र हामीले यहाँ गर्व गरौँ। 2-3 जना साथीले भनिसक्नुभयो कि हाम्रो पृथ्वीनारायण शाहको पृथ्वीपथ जस्तै काम त चीनमा पनि लागू भयो भन्नुभयो। त चीनका मान्छेहरूले चाहिँ यो नेपालीहरूले पृथ्वीपथ जस्तै काम गरे चिनियाहरूले भनेर भनेको कुरालाई अब नेपालीहरूको कुरा त्यहाँ हस्तक्षेप भएको होइन। उनीहरूको मुलुकमा पनि त्यो आवश्यकता भएर उनीहरूले त्यो कार्यान्वयन गरे। त्यस्तै विभिन्न मुलुकमा पैदा भएका सिद्धान्तहरू सबै मुलुकका सम्पत्ति हुन्। अब कुन कुरालाई कसरी लागू गर्ने, कुन कुरालाई कसरी लागू नगर्ने त्यो बेग्लै कुरा हो। नेपालमा यदि कुनै राजनीतिक शास्त्रलाई लागू गरिन्छ भने त्यो पृथ्वी विचारबाट अलग भएर पृथ्वी विचारको विपरीत गएर त्यसलाई लागू गर्नै सकिँदैन। तपाईँ चाहे मार्क्सवाद भन्नुहोस्, चाहे डेमोक्रेटिक प्रजातान्त्रिक समाजवाद भन्नुहोस्, चाहे राष्ट्रिय प्रजातन्त्र भन्नुहोस्, यदि उनीहरूले पृथ्वी पथको मर्मलाई बुझेनन्, त्यस मर्म विपरीत भयो भने तिनीहरू खोक्रा सिद्धान्त हुन्छन्। मार्क्सवाद पनि खोक्रो हुन्छ, प्रजातान्त्रिक समाजवाद खोक्रो हुन्छ, राष्ट्रिय प्रजातन्त्र पनि खोक्रो हुन्छ। हेर्नुहोस्, किनभने यो हाम्रो भूमिबाट हाम्रो भूमिको स्वतन्त्रता, सार्वभौमिकता, यसको अखण्डता, यसको आत्मनिर्भरता, यसको आफ्नो चेत, यसको धर्म संस्कृति संस्कारलाई जोगाउँदै यसले आफ्नो देशका जनतालाई र विश्वलाई दिने योगदानहरू गर्ने काममा उनीहरूले बाटो देखाउन सक्दैनन्। त्यसकारण हामीहरूले भन्नु शून्यवादी हुनु हुँदैन, हामीले अन्धवादी पनि हुनु हुँदैन। विश्वभरिका मानिसका ज्ञान गुणहरू सिमाना नागेर विश्वभरि छरिन्छन्। र तिनीहरूलाई कसरी लिने भन्ने कुरा हरेक मुलुकका मान्छेको, हरेक विद्वानको आफ्नो खुसीको कुरा हो। र राजनीतिक शास्त्रको जहाँसम्म कुरा छ, जुनसुकै किसिमको राजनीतिक शास्त्र, चाहे त्यो मार्क्सवाद होस् या त्यही अघि भनेका अरू कुराहरू हुन्, तिनीहरूलाई पनि यदि पृथ्वी पथभन्दा अलग गरेर यसको विपरीत गयौँ भने ती खोक्रा हुन्छन्, ती असफल हुन्छन् र भइ पनि रहेका छन्। त्यस कारण यो चिन्तन आउनु पर्यो ज्ञान बुद्धिमा। जब हाम्रो ज्ञान बुद्धि चाहिँ हाम्रा ऋषिमुनिहरूका ज्ञान बुद्धि विश्वभरि जाउँ भन्छु भने अरू मुलुकका पनि त ऋषिमुनिहरूले ल्याएका ज्ञान बुद्धि त हामीले लिनु पर्यो नि त, हामीले पढ्नु पर्यो, सिक्नु पर्यो। त्यो ज्ञान बुद्धिमा सङ्कीर्णता अप्नाउनु हुन्न मेरो अनुरोध छ, होइन? अब कसरी लिनुहुन्छ यहाँहरूको कुरा हो। त्यसकारण यो मैले बुझिन्जेल यो पृथ्वी पथ मार्क्सवाद विरोधी छैन, न त मार्क्सवाद यो पृथ्वी पथको विरोध हुनसक्छ। त्यस्तै अरूहरूको पनि त्यही कुरा हो। म यतापट्टि धेरै लामो भन्न चाहन्न। त यस्तो भएकोले यो अत्यन्त महत्त्वपूर्ण आजको गोष्ठी छ। यसले पृथ्वी पथलाई अझ गहिरो गरी बुझ्ने र अरू सिद्धान्तहरू लागू गर्दा पनि पृथ्वी पथ अनुरूप छ कि छैन भनेर दाँजेर हेर्ने हामीमा क्षमता पलाओस्, त्यो ज्ञान पलाओस् हामीमा, होइन? र राजनीतिकको क्षेत्रमा पृथ्वी पथ विपरीतका कुराहरू, त्यसका त्यसको अर्थनीति, त्यसको सुरक्षा नीति, त्यसको प्रशासन नीति, त्यसको आत्मनिर्भरता, तमाम कुराहरूमा यससँग मेल नखाने कुराहरूलाई छोड्दै मेल खाने कुराहरूलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब यति भनिसकेपछि मैले थोरै अलिकति यो आन्दोलनको बारेमा कुरा गरौँ। हुन त हाम्रो धेरै साथीहरूले पनि भन्नुभयो, बालकृष्णजीले पनि भन्नुभयो, अरू सबै कुरा छोडौँ, अलि हामी एकजुट हुन जरुरी छ। एकजुट हौँ, एक हिसाबले भन्ने कुरा एकदम ठिक हो, एकजुट हुनु पर्यो। तर बुझ्नु पर्यो के छ भने हिजोको 46 सालको परिवर्तनभन्दा जो जनता लडेर गए, अब विदेशमा बसेर सशस्त्र आन्दोलन गरेर परिवर्तन खोज्ने भन्दा अहिलेको परिवर्तन धेरै जटिल छ। र यो जटिल परिवर्तनमा यी सबै जटिलतालाई छिचोलेर कस्तो किसिमको परिवर्तन हो भन्ने चित्र त देखाउन सकिँदैन भने तपाईँहरू जुन आन्दोलन राजासहितको डेमोक्रेसी भनेर जुन तपाईँ भन्नुहुन्छ, यसको राजासहितको डेमोक्रेसीका विभिन्न पक्षहरूमा मूर्त रूपले तपाईँहरूले एजेन्डालाई तयार गर्नुहुन्न भने तपाईँ हामीहरू बुझ्ने मान्छेहरू त ढुकै हौँला, तर आम जनसाधारणले बुझेका हुन्नन् र
संसदवादी पक्ष विपक्षका दलहरूले जुन ढङ्गले यो अभियानलाई चाहिँ प्रतिगामी हो, निरङ्कुश हो, राजा आएदेखि मुख थुन्ने राजा आउँछन्, जेल हाल्ने राजा आउँछन्, विकास रोक्ने राजा आउँछन् भनेर जुन हल्ला गरिरहेका छन्, त यस्ता कुराहरूलाई यी होइनन्। मलाई लाग्छ तपाईँहरूका कुराहरू सुन्दा, तपाईँहरूका केही लेखनहरू पढ्दा मलाई लाग्छ तपाईँहरूले त्यस्तो राजा खोजेको होइन मलाई लाग्छ। तर यो कुरो सिपी मैनालीले मात्रै बुझेर भएर सब गाउँका खेत खलिहानका मजदुरहरूले, किसानहरूले, बुद्धिजीवीहरूले, स्कुल पढाउने शिक्षक विद्यार्थीले बुझ्नु पर्यो नि त। त्यो नबुझाइकन तपाईँ हामी 100 जनाले, 50 जनाले, 100 जनाले, 500 जनाले, 1000 जनाले बुझ्यौँ अरे, तर त्यसलाई व्यापक रूपमा जनतामा लाँदैनौँ भने जनताले कसरी बुझ्ने हुन्? अब ती संसदवादी दलले भन्छन् हाम्रा 5 लाख छन्, हाम्रा 8 लाख छन्, हाम्रा 10 लाख कार्यकर्ता छन् भन्छन्। उनीहरूको दिनै पिछेको कामै के छ? यो तपाईँहरूले सुरु गरेको आन्दोलन अभियानको अपचित्रण गर्ने, गलत चित्रण गर्ने, उल्टो कुरो सुनाउने, मान्छेलाई भड्काउने बाहेक उनीहरूको अर्को कामै छैन। अनि तपाईँहरू जो अभियान गर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो जटिल आन्दोलनका यी जटिल सवालहरूमा तपाईँहरूको कुरा के हो भन्ने ठोस रूपले लेखेर जानुहुन्न भने र जनतामा पुर्याउनुहुन्न भने हेर्नुहोस्, तपाईँ हामी जति यो आन्दोलनको पक्षमा छौँ त्यसमा थोरै मान्छे त बढ्दै जान्छन्, तर अफिसियल ढङ्गले वात्तै मान्छे बढ्ने स्थिति हुँदैन। त्यही कारण मैले लामो नभनी के भन्नुहुन्छ भने अहिलेको प्रश्न के छ भने अब अहिले राजासहितको डेमोक्रेसी भनेर तपाईँहरूले बढी लडिरहेको आवाज उठाइरहेको बेलामा मुख्य कुरा राजामा फोकस भएको छ। त्यही कारण तपाईँहरूले भनेको राजा कस्तो, हामीले विगतमा पनि विभिन्न खाले राजाहरूलाई हामीले भोगेका छौँ। अब आउने राजा कस्तो, अनि हामीले 7 सालदेखि डेमोक्रेसी पनि भोगेका छौँ। अब आउने डेमोक्रेसीको आयामहरू के हुन्? हामीले 63 सालको संविधान सभाले दिएको संविधान पछि एउटा व्यवस्था पाएका छौँ, सुधारिएको संसदीय व्यवस्था, त्यो पनि असफल भइरहेको छ। त्यसलाई पनि परिवर्तन गर्ने भन्नुहुन्छ, त्यो कार्यक्रम कस्तो? र चौथो कुरो, अब देशमा जुन यी संसदवादी दलहरूले जो भत्ताभुङ्ग पारेर देशलाई तहसनस पारेका छन्, यो देशको निर्माण गर्ने आर्थिक सामाजिक कार्यक्रम कस्तो? यी 4टै विषयमा तपाईँहरूले आफ्ना विज्ञहरूसँग, साथीभाइहरूसँग बसेर छलफल गरेर यी सबैको एउटा स्पष्ट जवाफ राखेर त्यसको यी 4वटै कुराको सम्बोधन गर्ने, कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था, कस्तो आर्थिक सामाजिक परिवर्तनको कार्यक्रम, यी सबै कुरालाई समेटेर त्यसलाई जनताको बिचमा लाने काम भएन भने यसलाई विरोधीहरूले, संसदवादी दलहरूले फैलाएका भ्रमहरूलाई चिर्न सजिलो हुन्न र यसले अपेक्षित प्रगति गर्न, अपेक्षित गतिको साथमा प्रगति गर्न अप्ठ्यारो हुन्छ। त यो कुरा राख्दै मैले यहाँभन्दा बढी कुरा नगरौँ, मलाई मेघराजजीले कोट्याउँदै हुनुहुन्छ, मैले बुझेको छु। तर यति भन्दै मैले धेरै कुरा पनि किन भन्ने, यी कुराहरूमा जाँदा मलाई एउटा के लाग्छ भने अहिलेको परिवर्तन गर्ने शक्ति, यो देशको दुरावस्था ल्याउने शक्तिहरू संसदवादी दलहरू हुन्। मैले एकचोटि नाम लिन केही फरक नपर्ला, ती दलहरू काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी केन्द्र हुन्, एस हुन् र उनका सहयोगीहरू हुन्। उनीहरूले नै यस्तो ल्याए र उनीहरूले आफूलाई सुधारुन् भनेर जनताले भनेका छन्। विस्थापित राजाले पनि पटक पटक सुधार्ने कुरा गरेका छन्, तर यिनीहरूले आफू सुध्रिने कुनै लक्ष्य नै देखाएका छैन। त यस्तो स्थितिमा अहिले यिनीहरूले यसरी गलत काम गरे भनेर जाँदा मैले सुने कतिपय साथीले भन्नु यी कम्युनिस्टहरूले यस्तो गरे, कतिले भने काङ्ग्रेसहरूले यस्तो गरे। यो गलत कुरा हो। अहिलेको आन्दोलनमा देशभक्तहरू काङ्ग्रेसका पनि छन्, कम्युनिस्टका पनि छन्, राष्ट्रवादीका पनि छन्, अरू कम्युनिस्ट नभएका वामपन्थीका पनि देशभक्त छन्। तपाईँले सारा कम्युनिस्टलाई एउटै डालोमा राखेर सबैलाई विरोध गर्दा तपाईँसँग को आउँछ? मलाई पनि आउन अप्ठ्यारो पर्छ। सबै कम्युनिस्ट देशद्रोही छैन। देशलाई माया गर्ने कम्युनिस्ट छन्, देशलाई माया गर्ने वामपन्थी छन्, देशलाई माया गर्ने काङ्ग्रेस अथवा डेमोक्रेट्सहरू छन्, देशलाई माया गर्ने राष्ट्रवादी छन्, देशलाई माया गर्ने स्वतन्त्र मान्छेहरू छन्। तपाईँको भाषा शब्दले मान्छेलाई तान्छ कि ठेल्छ भन्ने कुरो बुझिन्छ। यहाँ आएर कम्युनिस्टलाई निन्दा गर्नुहुन्छ भने हो, देशद्रोही कम्युनिस्टको निन्दा गर्नुहोस्, त्यसमा म 2 हात अठेर समर्थन गर्छु। देशद्रोहीको विरोध गर्नुहोस्, कम्युनिस्टको होइन। देशद्रोहीको विरोध गर्नुहोस्, काङ्ग्रेसको होइन। देशद्रोहीको विरोध गर्नुहोस्, राष्ट्रवादीको होइन। जो देशद्रोही छन् ती सबै मुर्दाबाद। तर सबै देशद्रोहीहरू एकताबद्ध हुनुपर्छ, एकजुट हुनुपर्छ, तब मात्रै परिवर्तन ल्याउनुपर्छ। यो परिवर्तन केटाकेटीको फितकौली खेलेको खेल होइन। बाह्य शक्तिहरू यसको पछाडि छन्। यहाँभित्र उनीहरूका धेरै ताबेदारहरू, उनीहरूका दलालहरू यहाँ सत्तामा छन्। धन सम्पत्ति पैसा उनीहरूको हातमा छ, राज्य उनीहरूको हातमा छ। केटाकेटी आए गुलेली खेलेर गए भने जस्तो परिवर्तन हुन्छ? गम्भीरतापूर्वक सोच्नुहोस्। तपाईँहरू कार्यक्रम ल्याउनु पर्यो, सबै खाले देशभक्तलाई एकजुट गर्न सक्नु पर्यो,
आफू पनि मिल्नु पर्यो, राष्ट्रवादी पनि मिल्नु पर्यो। एक खाले राष्ट्रवादीले अर्को खाले राष्ट्रवादी सङ्गठनमा गएकोले कारबाहीको धमास गरेको मैले देखेँ। योले हामीलाई स्वर्ग पुर्याउँछ कि नरक पुर्याउँछ आदि इत्यादि धेरै प्रश्नहरू छन्। त्यसकारण मेरो अनुरोध छ कि अहिले परिवर्तन गर्ने शक्ति भनेको नेपाली जनता हो, त्यसमा पनि देशभक्त नेपालीहरू, सबै विचारका देशभक्त नेपालीहरू मिल्न सक्यो भने मात्रै अहिले यी संसदवादी दलहरूले देशलाई जुन बर्बाद पारिरहेका छन्, हाम्रो स्वतन्त्रता सार्वभौमिकता अखण्डतालाई बिक्री गरिरहेका छन्, गरिबी महँगी बेरोजगारी भ्रष्टाचार तमाम बढाइरहेका छन्, विदेश पलायन बढाइरहेका छन्, व्यथितै आइरहेको छ, देश भनौँ न विनाशको डिलमा पुगेको छ। यो अवस्थाबाट देशलाई जोगाउने हो भने सबै देशभक्तहरू एकगठ हुनुपर्छ। त्यही कारण हाम्रो हरेक शब्द, हरेक विचार, हाम्रो हरेक लेख चाहिँ सबैलाई जोड्ने खाले हुनु पर्यो, फोड्ने खाले होइन। यो ढङ्गले हामीले गयौँ भने मात्रै देशमा वाञ्छित परिवर्तन ल्याउन सक्छौँ, त्यो सकिन्छ। तर सबभन्दा पहिले कार्यक्रम ल्याउँ, त्यसपछि कसरी मैले लास्टमा भने त्यसपछि पनि हरेक चिजको आफ्नो मेलो हुन्छ। खेती गर्नु पर्यो भने पनि खेती गर्ने पनि एउटा मेसोबाट सुरु गर्छन्, त्यस्तै आन्दोलन गर्नुपर्ने आन्दोलनको पनि एउटा मेलो हुन्छ। कसरी सुरु गर्ने, कसरी मध्यममा पुर्याउने, कसरी उत्कर्षमा जाने भन्ने हुन्छ। मैले लामो व्याख्या गर्दिनँ। अब सबभन्दा उत्कर्षमा गर्ने कुरा चाहिँ प्रारम्भमै गरौँ भने के फल होला, प्रारम्भमा गर्ने कुरा उत्कर्षमा गरौँ भने के होला। त्यही कारण आन्दोलनको विकासको नियम के हो मैले पढाउनु पर्दैन। म पनि आन्दोलनको एउटा मान्छे हो, मसँग केही अनुभव होला। अब तपाईँहरू राष्ट्र संस्थाको पक्षमा लागेर राष्ट्रवादी भएका साथीहरू जो जोडिनु भएको छ, तपाईँहरूसँग पनि अनुभव होला, होइन त म भन्दिनँ। तर म धेरै देखिरहेको छु, काङ्ग्रेसका पनि धेरै मान्छेहरू यो आन्दोलनको पक्षमा देखेको छु, तर त्यहाँ तपाईँहरू राष्ट्रवादीको कुनै सम्पर्क छैन। उनीहरूले मसँग भन्छन् उहाँहरू एक्लै लड्छन्, के गर्छन्, खोइ सल्लाह पनि हुन्न भन्छन्। त्यस्तै अरूहरूको पनि छ। ए बाबा कसरी जाने, कुन ढङ्गले जाने भन्ने विषयमा त सबैले सबैको कुरा गरे हुन्छ। पृथ्वीनारायण शाहलाई मान्ने, विषय नगरजीको सल्लाह लिने राजालाई नेता मान्ने, अनि आफू चाहिँ अरू कसैको कुरै नसुन्ने, यो पृथ्वी पथ हो। त्यसकारण यी सबै विषयमा यहाँहरूको गम्भीर यहाँले चिन्तन मनन गर्नुहुनेछ भन्ने कुरा गर्दै मैले आखिरमा हाम्रो मभन्दा धेरै वृद्ध उमेरको हाम्रो आजको प्रमुख अतिथिज्यूको समय मिचेर मैले बोलेँ। हामी लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, जनताको शासन भन्छौँ, सार्वभौम सत्ता जनतामा छ भन्छौँ। त्यसमा जनताको हक अधिकारको कुरा छ पृथ्वी पथमा। जस्तो बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, तम्रा सन्तानलाई भन्छन् र तम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खानन्। राज्यलाई थाम्ने दायित्व राजाको, तर राजालाई नीति निर्देशन दिने, सल्लाह दिने, सचेत गराउने काम नागरिकको। त्यस कारणले त्यो राष्ट्र संस्थालाई बलियो बनाउने काम नागरिकको। आज हामी त्यो काम गर्दैछौँ। जस्तो अब अहिले व्याकुल माइला ओम्बोले राईले गणतन्त्र नेपालको राष्ट्रिय गान रचना गर्नुभयो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। त्यो त पृथ्वीनारायण शाहले जे भनेको थियो त्यही कुरो रहेछ नि त। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैको फुलबारी हो भनेको छ। मेरो राज्य हो भनेको छ र, गोर्खा राज्य हो भनेको छ र, सबैको फुलबारी हो भनेको छ। त्यस्तो उदार हृदय, आफ्ना कुला धर्म नछोड्नु भनेको छ। आफ्ना कुला धर्म नछोड्नु। अहिले हामीले आफ्नो कुला धर्म छोडेको हुनाले हामीले दुःख पायौँ। त्यतिखेर जङ्गी शासन चल्थ्यो। सिपाही र रैतीलाई हात गरिराख्नु भनेको, हात गरिराख्नु भनेको एउटा हातमा चाहिँ सिपाही सेना, एउटा हातमा रैती भनेको जनता, ब्यालेन्समा राख भनेको छ। राजाले विवेक राखिदिए अनि तिखारिएको चाहिँ सिपाही फेला पर्छ भनेको छ। राजाको सम्पत्ति भनेको विवेक हो। त्यस्ता कुराहरू चाहिँ छन्। जनमत सङ्ग्रहको कुरा आयो। राजा भनेपछि त आफ्नो मनमा जे लाग्यो त्यो कुरा गर्न परिन्थ्यो नि त, त्यो होइन। जनमत सङ्ग्रहको कुरा आएको छ। श्रीपास पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती पनि कोही क्षेत्रीय हो भन्छन्, कोही मगर हो भन्छन्। अहिलेसम्म त्यसै निश्चित भएको छैन। तर
तर पृथ्वीनारायण श्रीपाद पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती लमजुङसँग सन्धि गर्न जान पर्यो। आफू पूर्वतिर बढ्दाखेरि पश्चिमबाट लमजुङले आक्रमण गर्यो भने त बर्बाद हुन्छ। सन्धि गर्न जाँदाखेरि श्रीपाद पृथ्वीनारायण शाहले बोल्नुभन्दा पहिले कालु पाँडेले बोले, घाको कुरो घा मिल्यो। श्रीपाद पृथ्वीनारायण शाह बोल्नै परेन। ओहो, मेरो मनमा मेरो पेटमा जुन कुराले घा बाँधौँला भनेको थियो त्यो कुरा त कालु पाँडेले बोल्यो। मलाई त रिजायो यसले। अब दुनियाँ जोसँग चाहिँ नि राजी छन् उसलाई कजाइदिनुपर्छ भनेपछि दुनियाँले कालु पाँडेले कजाइदिए हुँदो भन्यो। गोर्खाको जनताले त भने तर 2224ले के भन्छन्? 2224सँग बुझ्दाखेरि पनि कालु पाँडेलाई कजाइदियो भने राम्रो सन्धि होला भन्यो। त्यो जनमत सङ्ग्रह हो। अहिलेको पश्चिमेलीले सिकाएको थियो र पृथ्वीनारायण शाहलाई त्यो होइन। त्यस कारणले जनतालाई सुम्पिएको छ दायित्व। जनमतको आधारमा राज्य शासन चल्ने। त्यहाँ के जातीय कुराहरू छन्, तर जातीय कुरा अहिले मिल्दैन, त्यो गर्न हुँदैन। स्वतन्त्र अहिले जातीय कुरा गर्न मिल्दैन। एक दुईवटा जातीय कुरा बाहेक अरू सबै कुरा नेपाल राज्यको निर्देशिक सिद्धान्तको रूपमा रहन्छन्। चीनमा माओ त्से-तुङले त्यो अफिमले ढल्न लागेको चाहिँ चीनलाई सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्रबाट माथि उठायो। अब त्यो सांस्कृतिक क्रान्ति के हो, नौलो जनवादी अर्थतन्त्र के हो, म अहिले व्याख्या गर्दिनँ, कुनै बेलामा गरौँला। तर माओ त्से-तुङभन्दा 250 वर्ष अगाडि सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्र पृथ्वीनारायण शाहले ल्याएका थिए। त्यो पृथ्वीनारायण शाहको आर्थिक नीतिलाई नै माओ त्से-तुङले नौलो जनवादी अर्थतन्त्र भने। त्यहाँले माओ त्से-तुङको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह। गान्धीले भारत छोड आन्दोलन छेडे अङ्ग्रेजलाई, तर 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले यहाँका अङ्ग्रेज पादरी र अङ्ग्रेजले इसाई बनाएका नेपालीहरूले खेदेका थिए। त्यहाँले माओ त्से-तुङको प्रेरणाको स्रोत पनि श्रीपाद पृथ्वीनारायण शाह, गान्धीको प्रेरणाको स्रोत पनि श्रीपाद पृथ्वीनारायण शाह। श्रीपाद पृथ्वीनारायण शाहले त्यो अङ्ग्रेज पादरीलाई खेद्ने थिएन। किन खेदे त? यी 7 समुद्र पारीबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त जासुस गर्ने पो रहेछन् भनेर खेदेको, राजनीति गर्यो भनेर खेदेको। यहाँ आएर चाहिँ धर्म कर्म मात्रै गरिरहेको भए खेद्ने थिएन। त्यो कुरो हामीले बुझ्नुपर्छ। र स्थानीय संस्कृतिलाई प्रश्रय दिएको छ। अहिले हामी अमेरिकामा जुन फेसन आयो, फ्रान्समा जुन फेसन आयो, 5 मिनट नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र नौला किराँत देखाएको थियौँ भनेको छ, जितेका थियौँ भनेको छ। पृथ्वीपथ भनेको साधारण जीवन बिताउने। त्यो गरिब गोर्खा किन सफल भयो? त्यतिखेर काठमाडौँका मल्ल राजाहरू सन्धि गर्नु पर्यो भने एक आपसमा 50,000 रुपियाँ लेनदेन गर्ने। त्यसको व्यवहार तामापत्र होइन, सुनको पत्रमा लेखेर मूलचोकको दलानमा टाङ्ने। तर गोर्खामा पृथ्वीनारायण शाह खर्च नपर्छ, काशी जानुपर्छ भने उखान कहाँबाट आयो? पृथ्वीनारायण शाहको पालाबाट आयो। मकवानपुरमा ससुरालीमा विजित भयो। काठमाडौँ भक्तपुर पाटन पनि हेरे, यहाँको राजा हुन पाए त हुँदो भन्यो, दरबारमा खर्च छैन, हतियार लिन काशी जानुपर्ने। कुनै भाइ भारदारले भन्न नसकेको कुरो, पण्डितहरूले गुरु पुरोहितले भन्न नसकेको कुरो, राजाको पनि आफ्नै मनमा नउब्जेको कुरो, एउटा विशानगर चाहिँ एउटा दमैको अर्थीले 12,000 गोर्खाको घरै पछि 51 रुपियाँ उठाएर अनि बनारस गइकन हतियार किनेर ल्याएको। त्यस्तो किसिमको हो। त्यस कारणले अभियन्ता श्रीपाद पृथ्वीनारायण शाह सबै नेपाली मिलेर नेपाल राष्ट्रको एकीकरणमा लागेको छ। गोर्खालीले घोडा हानेर मात्रै नेपाल जितेको होइन। ज्ञानकर भाँडा मनोकामनामा पश्चिमतिरको कटक रोक्नु भनेको छ। सैनिक कमान्डर भएर कटक रोकेको, हुमफाट गरेर तन्त्र साधना गरेर मन्त्र स्तम्भन विधि। त्यस्तो विधिले ज्ञानकर भाँडाले
मन्त्र साधना गरेको छ। पृथ्वीनारायण शाहले ज्ञानकर बाणालाई लेखेको 3-4वटा चिठी फेला परेको छ। त्यो किस्सा कहानी वंशावलीको कुरा होइन। त्यसकारण अब अघि नै रणजित मल्लको कुरा आयो। रणजित मल्ल नरभूपाल शाहका मित अनि सानोमा मितबा कहाँ आए। खेल्दै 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 जाँदाखेरि भक्तपुरको कुमारी चोकमा त्यो एकान्त कुमारी भन्ने छ, तपाईँले बुझ्नुहोस्। बडा दसैँमा टिकाको दिनमा एकान्त कुमारीको दर्शन गर्न जान्छ। एकान्त कुमारीले कमलको फुल लिएको हुन्छ। त्यो कमलको फुल लिँदालाई अन्थाप हुन्छ। त्यहाँ कुमारीले जसलाई चाहिँ नि कमलको फुल, कुमारीको हातको कमलको फुल जसले लिन खोज्यो त्यो भाग्यमानी। अनि पृथ्वीनारायण शाह खेल्दै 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 एकान्त कुमारी कहाँ जाँदा एकान्त कुमारीले त्यो कमलको फुल पृथ्वीनारायण शाहलाई दिएको। लडाइँ गरेर पो पछि दियो त, राज्य त उहिल्यै दिइसक्यो, बालक छँदै। त्यस्तो किसिमको हाम्रो श्रुति परम्परा छ। त्यही कारणले धर्मले राज्य अर्जेको। किन भन्दाखेरि चन्द्रगिरीको डाँडाबाट श्रीपाद पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ भक्तपुर पाटन हेर्दाखेरि दुईटा ज्योतिषी भानु आर्याल कुलानन्द ढकाल सँगै थिए। महाराजको मनोकांक्षा सिद्ध हुन्छ भने साँच्चै मेरो मनोकामना पुग्छ त। हजुरले गो ब्राह्मण अतिथ भनेको अतिथि फकिरको बहुतै मर्यादा गरिबक्सेको छ। हामीमा पनि सरस्वतीको वास छ, यो मनोकामना सिद्ध हुन्छ भने राजाको चाहिँ जुन मनोकांक्षालाई दुईटा ज्योतिषी ब्राह्मणहरूले उद्दीप्त बनाइदिए। त्यसलाई चाहिँ फादर स्टिलरले दि हाउस अफ द राइज अफ गोर्खा भन्ने एउटा किताब छ। द ड्रिम अफ युनिफिकेसन भन्छ एउटा पादरीले, एकीकरणको सपना भनेको छ। त्यही पृथ्वी पथ भनेको आफ्नो रैथाने पथ हो, आफ्नो रैथाने विचार हो। त्यसपछि अब एउटा अन्तिम एउटा कुरा भन्छु। पृथ्वीनारायण शाहको मुद्रा मलाई एकजना साधकले के भनेको थियो भने पटक पटक भने मलाई पृथ्वीनारायण शाहको चाहिँ सिक्का देऊ, कामरूप कामाख्यामा गएर साधना गर्छु, संसार मैले खान सक्छु भन्छ। हो वा होइन बा, कहाँ पाउने त्यो सिक्का? त्यो पोखरा लामा चौतारा पोखरा लामा चौरको आचार्य रहेछ ब्राह्मण, कामरूप कामाख्यातिर साधना गरी बस्दो रहेछ, पटक पटक त्यसो भन्छ। र श्रीपाद पृथ्वीनारायण शाहको मुद्रामा के लेख्छ भन्दाखेरि एकातिर त्रिशूल हुन्छ, शङ्खचक्र गदा पद्म हुन्छ, एकातिरको पाटोमा चाहिँ श्री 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 गोरखनाथ, अनि एउटामा चाहिँ उर्द खड्ग आभरण सहितको श्री श्री भवानी। हामी यहाँ खोपी खेल्छौँ, महत्त्व राख्दैनौँ। तर भारतमा मैले भारतको निन्दा गरेको होइन। भारतमा मुसलमानले राज्य गरे, मुसलमान बादशाहको टाउको खोपे। अङ्ग्रेजले शासन गर्यो, अङ्ग्रेजको बादशाहको टाउको खोपे। अहिले भारत स्वतन्त्र भयो, महात्मा गान्धीको टाउको खोपेको त्यो मुद्रा हो। तर तन्त्र साधनामा त्यसको सदुपयोग हुँदैन। भारतका कतिपय तान्त्रिक साधकहरूले श्रीपाद पृथ्वीनारायण शाहको मुद्रा पछि आएर चाहिँ हाल महाराजेरा सरकारको श्रीपाद ज्ञानेन्द्रको मुद्रालाई पूजा कोठामा राखेर यन्त्रको रूपमा चाहिँ साधना गर्छ। र नेपालमा हिन्दू अधिराज्य हट्यो, राजतन्त्र हट्यो। कसले हटायो त? माघ 27 गतेको इन्डिया टिभीको रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता हेर्नुहोस्। अहिले भारत पछुताएको छ। हामीले नेपालबाट हिन्दू अधिराज्य हटाएर हिन्दू राजालाई हटाएर हामीले गल्ती गऱ्यौँ भनेको छ। भारतका कतिपय ठाउँमा शङ्कराचार्य र हिन्दू राजा मात्रै प्रवेश गर्न पाउने यस्ता मठ मन्दिरहरू छन्। अहिले 25 वर्ष भयो भारतको पूजा रोकिएको। भारत पछुताएको छ। अहिले भारत पछुताएको छ। अहिले भारतीय मिडिया हेर्नुहोस्, 99% मिडियाले अब नेपालमा राजतन्त्र आयो, हिन्दू राष्ट्र राज्य स्थापना हुन्छ भनेको छ। पूर्व सेनाध्यक्षको अन्तर्वार्ता आएको छ, छ्यापछ्याप्ती आएको छ। त्यस कारणले यो अवश्यम्भावी छ।
र हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्नु पर्यो भने उसको जन्मदिन कहिले छ त्यही महिनामा मर्छ, उसको जन्मबार कहिले छ त्यही जन्मबारमा मर्छ, उसको तिथि नक्षत्रमा मर्छ भनेको छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन? जेठको 15 गते गणतन्त्रको घोषणा भयो। गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 भयो कि होइन? अब यसको अन्त्य कहिले हुन्छ? त्यही जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आतिसक्नु भएको छ। अर्को फोरममा भन्नु होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्नु पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। ल हाम्रो अभिष्ट सिद्धि हुनेछ। ल सबैको जय कल्याण।